टाइम हुन्छ क्या पहिलाको टाइमलाई र अहिलेको हाम्रो टाइममा कम्पेयर गर्दा धेरै चेन्ज देखिन्छ नि त अनि पहिलाको मान्छेहरू र हामीमा उहाँहरूले भोगेको त्यो टाइम र अहिलेको टाइम हुन्छ नि त त्यसमा नि अब यहाँ पनि अब प्रेम सेक्स अनि त्यसपछि प्लस अट्र्याक्सन भन्ने कुरा हुन्छ नि त उनीहरू त्यो स्वतन्त्रतादेखि वाक्क भएर हाम्रो चिज उनीहरू चाहन्छन् हामी चाहिँ अब त्योतिर लम्किँदैछौँ विवाहिता महिलाले टाउकोमा सिन्दुर हुँदाखेरि पनि कोही केटापछि अट्र्याक्सन हुनसक्छ तर अट्र्याक्सन भरेर म मन पऱ्यो भन्नु र सँगै बसेर कफी खानु र सँगै लिभिङ रिलेसनसिपमा बस्नु र अर्को परिवार छोडेर फेरि यहाँ आउनु भनेका ती फरक पाटाहरू हुन् जीव अहिले जुन अवस्थामा छ नि जो उसलाई फ्रिडम चाहिएको छ ऊ अहिले एक्कासी आएर फ्रिडम उसलाई चाहिएको त होइन नि त उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ र उसले सानैदेखि कस्तो संस्कार पायो भन्ने कुरा पनि हुन्छ क्या पहिला चाहिँ मान्छेहरू डरले पनि सेक्सलाई कम्पलसरी लिन्थेन भनौँ न डर धेरै थियो नि त अहिले त चल्छ टाइपको धेरै देखिरहेको हुन्छ नि त हाम्रो पहिलाको समाजमा पनि त लिभ इन रिलेसनसिप थियो नि त हाम्रा बाहरूले हाम्रो आमाहरूले भनेको सुन्नु भएन बाहिर राखेका छन् घरमा पो ल्याएको छैन म पो त ब्याइते भनेपछि त हाम्रो त यो टेक्नोलोजीले पो त हामीलाई त एकदमै कुनै पनि कुरालाई चाहिँ एकदमै कन्सर्न बनाएको हिजो चाहिँ एउटा टोललाई थाहा हुने कुरा अहिले समाजमा आएको छ एक्सप्लोर हुँदाखेरि त्यही कुरा आफ्नो अगाडि आउँदाखेरि ममा पनि भयो कि भन्ने हामीलाई कन्सर्न गराएको तर हिजो लुकेर गरिन्थ्यो नि जस्तो हिजोकै दिनमा विवाहेत्तर या विवाह पूर्वका सम्बन्ध हिजोका दिनमा पनि थिए नि त्यो त यसरी मिडियामा यसरी कभरेज भएर आउँदैन थियो नमस्कार आदरणीय दर्शकवृन्द आजको यो फरक प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द यति बेला दुईजना ऱ्यापर निकै चर्चामा हुनुहुन्छ एकजना बालेन शाह जो ऱ्यापर हुँदै काठमाडौँ महानगरपालिकामा स्वतन्त्र रूपमा उम्मेदवारी दिएर उहाँ काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो अनि अर्का एकजना जो जिबबको नामले चिनिनुहुन्छ सुदेव भण्डारी उहाँका पछिल्ला समयका अभिव्यक्ति र क्रियाकलाप जो निकै विवादित बनेका छन् विशेष गरी आफूलाई स्वतन्त्रता चाहिने तर परिवार त्यसमा बाधक बनेको भन्ने उहाँको आरोप छ र परिवारले भने उहाँलाई कुनै एउटा ऱ्याप गायन सम्बन्धी कम्पनीले बन्धक बनाएको भनेर काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको अवस्था छ तर त्यो उजुरीको प्रतिवाद गर्दै जिबबले परिवारले अनावश्यक रूपमा आफ्नो मानमर्दन गरेको र आफ्नो स्वतन्त्रता हनन गरेको भनेर भन्नुभएको छ उहाँले यति मात्रै भन्नुभएको छैन कि हिपहप गायकहरूले जो समाजलाई यसो सुन्दाखेरि छाडा जस्तो लाग्ने शब्दहरू बोल्न पाउनु त मेरो स्वतन्त्रता हो नि भनेर उहाँले भन्नुभएको छ वास्तवमा स्वतन्त्रताका नाममा जे जस्ता शब्दहरू प्रयोग गरिँदैछन् के यो जायज छ र सँगसँगै ती शब्द प्रयोग गर्ने कुरा एउटा भयो र अर्को चाहिँ अहिलेको पुस्ताले जेलाई स्वतन्त्रता भनिरहेको छ वास्तवमा त्यो स्वतन्त्रता आवश्यक हो या होइन हामी आज विभिन्न अतिथिहरूसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ म हाम्रो आजका कार्यक्रमका सहभागी अतिथिहरूको परिचय यहाँहरूलाई गराउँछु मसँग हुनुहुन्छ अहिलेको पुस्ताको प्रतिनिधित्व गर्ने एकजना विद्यार्थी जो सञ्चारकर्मी समेत हुनुहुन्छ उषा लामा यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ एकजना गायक समता स्कुल तथा कलेजका अध्यापक प्रिन्सिपल अजय अधिकारी सुशील नमस्कार यसै गरी अर्का अतिथि हुनुहुन्छ मनोविद रमा कार्की यसै गरी हामीसँग आजको यो कार्यक्रममा अहिलेको पुस्ताको प्रतिनिधित्व गर्ने अर्का एकजना विद्यार्थी सञ्चारकर्मी श्रेष्ठ बिष्ट हुनुहुन्छ अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ सबैजनालाई स्वागत छ धन्यवाद म सुरुमा चाहिँ यहाँबाट म जान चाहेँ जिबबको पछिल्लो प्रस्तुति विशेष गरी एउटा प्रेस मिटमा उहाँले व्यक्त गरेका जो समाजले छाडा भन्ने तर उहाँले यो त मेरो स्वतन्त्रताको विषय हो नि भनेर जो प्रयोग गर्नुभएको शब्द त
तपाईले सुन्न सक्नुहुन्छ सक्नुभयो या सक्नु भएन मैले त्यहाँबाट कुराकानी सुरु गरे हजुर पक्कै पनि सकिनँ मैले चाहिँ किनभने मलाई त्यो रफरहरू एकदम मन पनि पर्दैन अनि उहाँले भन्नुभएको त्यो स्वतन्त्रता भन्नुभयो नि उहाँको ह्युमन राइट्स हो त्यो आफ्नो स्वतन्त्रता हो बट देन त्यस्तो सोसल मिडिया जस्तो ठाउँमा चाहिँ आफ्नो स्वतन्त्रता भनेर त्यसरी कुरा त्यस्तो वर्डहरू बोलिराख्दाखेरि चाहिँ अहिले भर्खरै एभ्रिथिङ त्यो हुन्छ नि त्यसमा त लाइक सबैजनाले हेर्ने हुन्छ अनि सानो बच्चादेखि लिएर ठुलोसम्म अहिले एकदम मिडियाको फ्लो धेरै पनि छ त्यो कारणले चाहिँ उसले बोलेको वर्डहरू उहाँले बोल्नुभएको वर्डहरूले चाहिँ भर्खरै टिनेजर्स भनौँ न स्टार्ट भइरहेको बालबालिका भनौँ अथवा उहाँहरूको एकदम माइन्डमा चाहिँ नराम्रो छाप पर्न सक्छ म सुरुमा सबैलाई एक एकवटा जिज्ञासा राख्छु त्यसपछि मैले जिज्ञासा नराख्दाखेरि नै हामी त्यो कुराकानी गर्न सक्छौँ होइन डिस्कसन गर्न सक्छौँ म अजय सरलाई सोध्छु यहाँले त्यो जिबबको जुन विषय यति बेला बाहिरिएको छ यसका विषयमा सर जानकार नै हुनुहुन्छ के भन्नुहुन्छ जुन एउटा परिवारसँग जोडिएको त्यो विषय छ होइन सँगसँगै उहाँले स्वतन्त्रताको जो कुरा गर्नुभएको छ तपाईँ एकजना अध्यापक पनि होइन अहिलेको पुस्तासँग तपाईँ दिनौँ घुलमिल पनि भइरहनु भएको हुन्छ त्यो हेरिरहँदाखेरि यहाँको मनमा लागेको कुरा गरिदिनुहोस् त सबैभन्दा पहिला चाहिँ मैले यो वा ऊ भनेर भन्नुभन्दा पनि एउटा अहिलेको पुस्ताहरूको फरक फरक सेक्टर छ भनौँ युवाहरू पनि बाँडिएका छन् कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ अहिले हजुरले हामीले नाम लिइरहेर चर्चामा आइरहनु भएको उहाँको चाहिँ आफ्नो हेर्ने शैली अथवा बुझाइको शैली फरक पर्यो तर म चाहिँ मेरो आफ्नो पर्सनल विचारमा चाहिँ के लाग्छ भने कतिपय मान्छेहरू चाहिँ दुःख गरेर ठुलो सङ्घर्ष गरेर सेलिब्रेटी बन्न पुग्छन् केही चाहिँ भाग्यले अथवा समयको सँगसँगै आफै गर्दा गर्दै अलिक चाँडै नै सेलिब्रेटी बनिदिन्छन् र उनीहरूलाई थाहा हुन्न कि मैले के बोल्नुपर्छ के गर्नु हुँदैन भनेर उनीहरूलाई थाहा हुँदैन अनि तर मेरो चाहिँ बुझाइ के भने जो मान्छे एउटा सामाजिक आइकन भएर आउँछ विशेष गरेर जो कोहीको पनि आफूभन्दा जुनियर आफूभन्दा उमेर सानो भएको मान्छेहरू चाहिँ अलिकति उनीहरूका फ्यान फलोवर्सहरू हुन्छन् उनीहरूलाई चाहिँ अलिकति राम्रो होस् केही गरोस् जस्तो आदरणीय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको कुरा गर्ने हो भने उहाँहरूले जहिले पनि समाजलाई परिवर्तन गर्ने खालको कामहरू गर्नुहुन्छ र त्यो भएर उहाँहरू मदनकृष्ण हरिवंश हुनुभयो त्यसै गरी अन्य धेरै मान्छेहरू पनि छन् तर अब उमेरै नपुगी कहिलेकाहीँ एउटा त्यो पपुलारिटी गेन गरिसक्दा चाहिँ गाउँ समाज टोल घर परिवार जहाँ बस्दा पनि उसले जस्तो आचरण र परिवेशमा उसले हुर्किरहेको हुन्छ त्यो ठुलो ठाउँ चाहे माइक होस् चाहे टेलिभिजन होस् चाहे कसैको सभा सम्मेलन होस् ऊ आफ्नो परिवेश जे हो त्यो सेलिब्रेटी भएको क्रेजले त्यसलाई छोड्न सक्दैन र आफूले जे गरिरहेको जुन ठाउँमा पनि आफूलाई त्यसै गरी प्रस्तुत गर्छ यो त्यसैको उदाहरण हो जस्तो लाग्छ एउटै कुरा भनेर मैले भन्नुपर्दा चाहिँ कसैको आइकन भइसकेको मान्छेले चाहिँ अलिकति आफूले गरेको चिजले अरूलाई नराम्रो नभइदिए हुन्थ्यो फरक नपर्दे हुन्थ्यो अरूलाई अझ राम्रोसँग चेन्ज गर्न चाहिँ अझ मद्दत गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई म मनोवेद रमा कार्कीलाई सोध्दैछु जस्तो स्वतन्त्रताका विषयलाई लिएर जवाब ऱ्यापर सुदीप भण्डारीले जे भन्नुभयो र उहाँको परिवारले जे भन्यो यसलाई एकजना मनोविदका नजरले कसरी हेर्छ यसलाई चाहिँ मैले एकदमै क्रिटिकल तरिकाले चाहिँ मैले हेर्छु सर किन भन्दाखेरि ऱ्याप ब्याटलको एक्ज्याक्ट के हो भन्ने कुरामा म त्यसको विज्ञ होइन होइन जो उहाँले प्रस्तुत गरिराख्नु भएको छ मैले एक दुईवटा ऱ्याप ब्याटल चाहिँ हेरेको थिएँ र फरक फरक टेस्टको थियो अघि सुशील सरले भने जस्तै र मान्छेको टेस्ट इन्डिभिजुअल हामी सबैमा त्यो हुन्छ कसैलाई के मनपर्ने के मन नपर्ने र एउटा मनोविद भएको हिसाबले त्यो मैले उहाँको आमाले उठाएको आवाजको कन्सर्न पनि मैले त्यो महसुस गरेको थिएँ हो 18 वर्षको हिसाबले चाहिँ उहाँले आफ्नो व्यक्तिगत धारणा
व्यक्तिगत कुराहरू स्वतन्त्रताहरू उहाँले महसुस गर्न पाउनुपर्छ किनभने हामी अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि गर्दैछौँ त्यसलाई मैले एकदमै पोजिटिभ तरिकाले लिएको छु र अर्को कुरा भन्दाखेरि चाहिँ जस्तो ऊ ऱ्याप ब्याटल जाँदाखेरि चाहिँ उसले चाहिँ त्यस्ता केही एडिक्टिभ कुराहरू युज गरेको छ कि भन्ने कुराहरू पनि इस्यु आएको छ र फेरि फर्केर हाम्रो सरको कुरामा जाँदाखेरि उसले अहिले गरेका क्रियाकलापहरू त्यो एडिक्सनलाई युज गरेर बोलेको हो कि र उसको सानोदेखिकै उसको हुर्काइ बढाइ त्यस्तै हो यसलाई चाहिँ साइन्टिफिक इभ्यालुएसन हुनुपर्छ अनि बल्ल चाहिँ ठ्याक्कै मैले चाहिँ त्यसलाई चाहिँ क्रिटिकल इभ्यालुएसन गर्न सक्छु भन्ने चाहिँ मेरो धारणा म श्रेष्ठजीसँग आएँ तपाईँ अहिलेको पुस्ताको प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन जुन विषय यति बेला आइरहेछ नि विशेष गरी एकजना जो ऱ्यापरको विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेछौँ तपाईँले चाहिँ यसलाई कुन रूपमा लिनुभएको छ अहिले जो जीवकको कुरा छ नि उहाँ ऱ्यापर हो एक उहाँले ऱ्याप गीत गाउनुहुन्छ ऱ्याप गीतमा नर्मल्ली त्यो ओडहरू युज त हुन्छ होइन अनि युज हुन्छ तर त्यो सुन्ने नसुन्ने कसको कोसँग गएर सुन्ने फ्यामिलीसँग सुन्ने त्यो आफआफ्नो चोइसको कुरा हो उहाँले उहाँको पर्सनल्ली उहाँले त्यो युज गर्नु उहाँको आफ्नो विषयको कुरा हो तर यसरी पब्लिकमा आएर किनकि उहाँ भनेको त अहिले पब्लिकले चिन्ने मान्छे हो होइन धेरै जस्तो मान्छेले उहाँलाई फलो गर्नुहुन्छ उहाँले गरेको कुराहरूलाई फलो गर्नुहुन्छ धेरै मान्छेले त्यो हिसाबले चाहिँ उहाँले के गरिराख्नु भएको छ त्यसले पब्लिकलाई इफेक्ट पर्छ कि त्यो कुरा चाहिँ उहाँले सोच्नुपर्छ होला त्यो चाहिँ नेगेटिभ इन्फर्मेसन नेगेटिभ ऊ इफेक्ट पर्छ होला उहाँलाई फलो गर्ने जेनेरेसनलाई भनेको म जस्तो तपाईँलाई फेरि अर्को जिज्ञासा राख्छु अहिलेको जुन पुस्ताले नि जुन स्वतन्त्रता भनेर जो भनिरहेको छ खोजिरहेको छ वास्तवमा अहिलेको पुस्ता जुन पुस्ताको प्रतिनिधित्व तपाईँले पनि गर्नुहुन्छ तपाईँहरूको पुस्ताले यो पुस्ताले खोजिरहेको त्यो स्वतन्त्रता चाहिँ कस्तो हो सामान्य हिसाबले चाहिँ सबै व्यक्तिको स्वतन्त्रता भनेको आफूले चाहेको लाउन पाउनु आफूले चाहेको खान पाउनु साथीभाइहरूसँग घुम्न जानु होइन म मेरो हिसाबले चाहिँ मैले मलाई खान मन लागेको कुरा मैले खानुपर्छ म साथीभाइकोमा जान चाहेँ भने मलाई मेरो फ्यामिलीले ल जाऊ भनेर भन्नुपर्छ होइन यति बजे आउनु उति बजे आउनु त्यो आफ्नो फ्यामिलीको कुरा हो त्यो मैले फ्यामिलीको मैले मेरो फ्यामिलीले के भन्न खोजिरहेको बुझ्नुपर्छ होइन नर्मल्ली मलाई घुम्न मन लागेको मैले पढ्न मन लागेको कुराहरू चाहिँ मैले गर्न पाउनुपर्छ जस्तो त्यो चाहिँ मेरो स्वतन्त्रताको कुरा हो जस्तो मलाई लाग्छ जस्तो म सरसँग सधैँ तपाईँ सयौँ हजारौँ विद्यार्थीहरूका माझमा तपाईँ दिनदिनै आफूलाई प्रस्तुत गरिरहनु भएको हुन्छ ती विद्यार्थी जो अहिलेको पुस्ता होइन उनीहरूले यति बेला खोजिरहेको स्वतन्त्रता चाहिँ कस्तो पाउनु भएको छ त्यहाँका केही तपाईँसँग त्यस्ता सन्दर्भहरू पनि होलान् होइन यहाँले बुझेको अब सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने अहिले सबैभन्दा देखिएको स्वतन्त्रता जस्तो देखिने चाहिँ प्रत्येक स्कुल र विद्यार्थीसँगको सबैभन्दा ठुलो टसल भनेको कपालले निम्त्याउँछ पहिलो कुरा चाहिँ कहिलेकाहीँ स्कुलमा म भन्छु तिम्रो आफ्नो शैलीको कपाल काट र माथिबाट चाहिँ एटलिस्ट कालो टोपी लगाएर आऊ त्यसले गर्दा तिमी बाहिर तिम्रो उसको समाज जुन उसले समाज भन्ठान्छ उसको साथीहरूसँग पनि उसलाई कपाल चाहिँ छोटो बनाइदिँदाखेरि अड पनि नहोस् कलेजमा पनि ऊ सिन्सियर विद्यार्थी जस्तो देखियोस् त्यो देखाउन तर पनि हामी भनिरहेको हुन्छौँ विद्यार्थीलाई त्यो चिजहरू राम्रो लाग्दैन अस्ति भर्खरको एउटा कुरा सुनाऊ एउटा कार्यक्रममा मैले चारजना मेरो सानो भाइ बहिनीहरूलाई पञ्चकन्या बनाउनको लागि भनेर चारजनालाई लिएर गएको थिएँ जसमध्ये पाँचौँ पञ्चकन्यामध्ये एकजना नानु चाहिँ ऊ चाहिँ युएसमा पढ्ने एकजना बहिनी थिइन् नानी थिइन् अनि मेरो स्कुलको विद्यार्थीहरूले चाहिँ त्यो कार्यक्रमबाट फर्किसकेपछि के भन्यो भने फर्किँदाखेरि त्यहाँ होइन फर्किँदाखेरि सर एउटा कुरा भन्छौँ है त्यो अघिको साथी पनि सेभेनमै पढ्दो रहेछ नि भने मैले भन्ठाने केही यिनीहरूले फरक कुरा गर्न आयो होला भनेर अनि उसले त कपाल रातो हालेको छ नि अनि मैले उसलाई त्यो चिज सम्झाउनलाई एकछिन समय लाग्यो त्यहाँको परिवेशै फरक छ त्यहाँ सबै रातो कहिलो कपाल भएको मान्छेहरू बस्छन् फरक यति हो कि हामीले जस्तो कहिलेकाहीँ झैझगडा गरेर मान्छे दौडिरहेको बेलामा हाम्रो हेर्ने नजर कस्तो छ भने अलिकति कपाल पालेको ओरेको मान्छे देख्यो भने केही प्रश्नै नसोधिकन समातेर लगेर राखिदिन्छ उसले चाहे गल्ती नगरेको होस् चाहे जेसुकै गरेको होस् तर अलिक कपाल सपाल काटेर चिटिक्क भएको मान्छे छ भने उसलाई चाहिँ
हेर्ने नजरै उसको परिवर्तन हुन्छ र उसलाई त्यति धेरै उसले गल्ती नै गरेको भए पनि उसलाई र स्कुलमा भनेको चाहिँ अलिकति कलेजमा भनेको चाहिँ एक किसिमको युनिफर्मिटी पनि देखाउनुहुन्छ देखाउनु पर्ने हुन्छ जस्तो कोट लगायो प्यान्ट लगायो सबै चिजमा युनिफर्मिटी भएपछि त्यसमा तर अहिले विद्यार्थीहरूको अहिलेदेखि होइन जमानादेखि हामी त्यो उमेरमा हुँदा हामीलाई पनि त्यही रहर लाग्यो होला हामीलाई सर्टभित्र हाल भनेको मन पर्दैन थियो होला सर्ट हामीलाई बाहिर छोडेर हिँड्न मन लाग्थ्यो होला कुरा यो स्वतन्त्रताको चाहिँ होइन यसले खास जीवनमा केही ठुलो असर पनि गर्दैन कपाल अहिले पाल्यो एघार बाह्र पढ्यो यसले खास जीवनमा त्यत्रो ठुलो तर अहिले जुन उठिरहेको स्वतन्त्रता छ साना बच्चालाई पनि घरमा अभिभावकले चाहिँ केही भनेर गाली गरिदिनु भयो भने तपाईँलाई फोन लगाइदिउँ म पुलिसलाई कुरा यहाँदेखिको स्वतन्त्रताको चाहिँ कुरा अब उठ्दैछ कि कुरा कपाल ड्रेस जुत्ता भनेको त बिस्तारै मिल्दै जान्छ उसले त्यो गरे यति बेला त्यो स्वतन्त्रताको विषय ज्यादा उठिरहेको छ नि होइन जस्तो तपाईँ एकैछिन आफूलाई एकजना अध्यापकका रूपमा भन्दा अलिकति टाढा राखेर यसो हेर्ने घरकै एउटा दाजुभाइ या हुन्छ नि एउटा अभिभावकका रूपमा हेर्ने हो भनेदेखि घरमा छोराछोरीले त्यो खालको स्वतन्त्रता ज्यादा खोजिरहेको तपाईँले जसरी स्कुलमा अनुभूति गरिरहनु भएको छ त्यो घरमा पनि अनुभूति गर्ने विषय हो होइन अब जस्तो यसले चाहिँ त्यो कपाल लामो पाल्ने या छोटो पाल्ने या तपाईँले हुन्छ नि त्यो ड्रेस कस्तो लाउने भन्ने विषयले उसलाई त्यो भित्र नै गढिरहेको हुन्छ मलाई चाहिँ मेरो टिचरले या मेरो बाबाले या मम्मीले मलाई यति धेरै कन्ट्रोल गर्न खोजिरहेछ भन्ने कुराले नै उसलाई त्यो एक खालको इख त्यो जस्तो बनिराखेको हुन्छ भनेदेखि त्यसमा स्वतन्त्र साँच्चै छोडिदिँदा के बिग्रिन्छ सर कतिपय देशहरूमा जस्तो म एसेम्ब्ली राखिरहेको हुन्छु केही विदेशीहरू कहिलेकाहीँ एसेम्ब्लीमा माला लगाइदिएर अगाडि म राष्ट्रिय गान सुनाउनलाई अगाडि बोलाउँछु ती विदेशीहरू चाहिँ मैले धरधरी आँसु झारिरहेको पनि मैले देखाएको छु एकछिन पछि सोध्छु म किन रुनु भएको भनेर विद्यार्थीहरू यस्तो पनि हुन्छन् टिचरले भनेको टेर्छ सिधा पनि उभिन्छन् प्रार्थनामा पनि बस्छन् उनीहरू त्यो स्वतन्त्रतादेखि वाक्क भएर हाम्रो चिज उनीहरू चाहन्छन् हामी चाहिँ अब त्योतिर लम्किँदैछौँ आखिर यो जिन्दगी चाहिँ मलाई तपाईँको चिज राम्रो लाग्ने रहेछ हजुरलाई मेरो चिज राम्रो लाग्ने रहेछ यसै गरी नै यो जिन्दगी चल्दै जाने रहेछ हरेक चिजको आफ्नो आफ्नो पाटोहरू छन् कुनै एउटा उमेरमा पुगिसकेपछि मान्छेलाई स्वतन्त्र छोड्नुपर्छ तर जुन बेलामा स्वतन्त्रता भनेर जब उसमा अनेक चिजहरू घट्न सक्ने अनावश्यक कुराहरू हुनसक्ने उसले बाटो बिराउन सक्ने उसले चाहिँ आफूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने राइट डिसिजन लिन नसक्ने बेलामाको त्यसको स्वतन्त्रताले चाहिँ मान्छेलाई बिगार्छ जस्तो लाग्छ अर्को कुरा मैले यहीँ जोडिहालेँ अहिले स्वतन्त्रता भनेको के हो भन्ने कुरा हेर्नलाई हाम्रो परिवारभन्दा नि हाम्रो देशलाई हेरे पनि भइहाल्छ कोही एकजना मान्छे जसको डर भइदिएको भए हामी सबैजना अहिले हुनसक्थ्यो अहिले त मान्छेहरू हेर्नुहोस् त्यही स्वतन्त्रताको कारणले पुलिसको वर्दी समाउनु गइरहेछ भनेको कसले के गर्न सक्छ तैँले मलाई समातेर लिएर जा त म भोलिपल्टै निस्किहाल्छु भन्ने खालको दम्भ मान्छेहरूमा कानुनसँग पनि त्यस्तो हामी देख्छौँ नि त्यही भिडियोहरूमा हेर्दाखेरि भनेको त्यो स्वतन्त्रताले चाहिँ आफूले बुझेर कर्तव्यसहितको आफ्नो के गर्नुपर्ने सहितको बुझेको स्वतन्त्रताले चाहिँ मान्छेलाई राम्रो बनाउँछ खुसी पनि हुन पायो फ्री पनि हुन पायो तर नबुझिकन एउटा चाहिँ कसैको लयलयमा अथवा आफूले डिसिजन गर्न नसक्ने स्वतन्त्रताले चाहिँ मान्छेलाई अप्ठ्यारो बनाउँछ म्याम जस्तो यति बेला विशेष गरी यो स्वतन्त्रताको कुरा गरिरहँदाखेरि विशेष गरी पश्चिमा संस्कृतिसँग चाहिँ हामी पनि त्यही अनुसारले बग्न होइन आफूलाई दैनन्दिन त्यसमा उतार्न हामीले पाउनुपर्छ भन्ने खालको नहोला कोही कसैको होइन त्यो बुझाइ यसले चाहिँ यो कस्तो खालको यो समाज त्यो बन्दैछ यसले राम्रो हुँदैछ या जो विदेशीहरूसँग पनि मिल्ने खालका हामी मान्छेहरू बन्दैछौँ हाम्रो आगामी पुस्ता त्यस्तो बन्दैछ या हामी बिग्रिँदैछौँ यस्तो छ सर हामीलाई पनि एज अ मनोविदको हिसाबले मैले चाहिँ यी सबै कुराहरूलाई वेट एन्ड वाच गरिरहेको छु किन भन्दाखेरि अघि अधिकारी सरले भन्नुभयो हामीले चाहिँ एउटा मान्छेको चाहिँ डेभलपमेन्टल एजको कुरालाई मनोविश्लेषण गर्ने हो भने यो टिन एजको उमेर 18-24 वर्षको उमेर आफूले आफूलाई एक्सप्लोरेसन नयाँ कुराहरू एक्सप्लोरेसन गर्ने उमेर हो होइन अनि त्यो उमेरमा चाहिँ एउटै मात्रै हाम्रो कन्सर्न हुन्छ हामीले पनि मनोविदको हिसाबले हामीमा आउने केसहरूमा चाहिँ प्यारेन्टकै रोल खेल्ने हो हामीले पनि किनभने पोजिटिभ बिहेभियर डिसिप्लिन भनेर भन्छौँ हामीले उसले प्रयोग गर्न खोजेको स्वतन्त्रताले उसलाई नै हार्म गर्छ अथवा सोसाइटीलाई नै एकदमै हार्म गर्छ भने चाहिँ हामीले उसलाई फेरि कन्सर्न गराउँछौँ त्यो चाहिँ लको कुराहरू लिएर भए हुन्छ जस्तो फर इक्जाम्पल भनौँ न
हामी चाहिँ चाइल्ड म्यारेज चाहिँ के अरे यो अन्त हुनुपर्छ भनेर देशै लागेको छ र यो साइन्टिफिक कुरा पनि हो 20 वर्षपछि चाहिँ विवाह गर्दाखेरि एकदमै राम्रो हो साइन्टिफिक हिसाबले पनि एउटा चाहिँ किशोरीको प्रजनन अङ्गको सुरक्षाले गर्दाखेरि पनि फेरि बोयफ्रेन्ड र गर्लफ्रेन्ड पाउन बनाउन पाउने अधिकार छ कि छैन त्यही उमेरमा फेरि अट्र्याक्सन हुन्छ होइन भनिसकेपछि अब हामीले चाहिँ के गर्ने हो नि त त्यो तिम्रो एक्चुअल अट्र्याक्सन हो कि प्योर लभ हो वेट एन्ड वाच गर न भनेर हामीले पनि त्यही नै गर्ने हो तर कसैले चाहिँ अब प्यारेन्ट्सलाई झुक्क्याएर उसले त्यो कुरा एक्सप्लोरेसन गर्छ भने हामीहरूले त्यो भाइ बहिनीहरूलाई बुझाउने कुरा पनि साइन्टिफिकली नै यही नै हो तिमीले प्रयोग गरिरहेको स्वतन्त्रताले पछि गएर तिम्रो प्रजनन अङ्गमा तिम्रो मानसिक स्वास्थ्यमा यसले चाहिँ लङ टर्म असर पर्छ भनेर हामीले उनलाई भन्ने भनेको साइको एजुकेट गर्ने हो रियलाइजेसन गराउने हो होइन र चाइल्ड राइट्सको कुरा गर्ने हो भने अधिकारी सरले भन्नुभयो कतिपय ठाउँमा चाहिँ चाइल्ड राइट्सको इस्यु कता कस्तो कुरामा आयो भने कतिपय फ्यामिलीहरू त्यस्तो हुन्छन् कि जसलाई हामीले चाहिँ चाइल्ड राइट्सको इस्युले पनि डर देखाउनु पर्ने हुन्छ किन भन्दाखेरि उनीहरूले पोजिटिभ प्यारेन्टिङ गरेको हुँदैन बच्चा जन्माएका हुन्छन् उनीहरू आफै नै डिएडिक्सनमा फँसेका हुन्छन् तिनीहरूलाई चाहिँ हामीले इन्टरभेन्सन गर्नुपर्ने हुन्छ सोसाइटीको टिचरले जो हुन्छ हामी बच्चासँग काम गर्छौँ होइन तर कतिपय चाहिँ अब एकदमै अल्ट्रा मोडर्न फ्यामिलीहरू तिमी स्वतन्त्र छौ तिमी जे पनि गर भनेर चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी नगर्ने त्यस्तो परिवारप्रति चाहिँ हाम्रो फेरि कन्सर्न हुन्छ है हामीले चाहिँ पोजिटिभ प्यारेन्टिङ गर्नुपर्छ भन्ने हुन्छ र अहिलेको केससँग हजुरलाई कनेक्सन गर्दाखेरि जस्तो मैले अघि भने नि हजुरलाई क्लियरली ऱ्याप ब्याटल कस्तो हुन्छ म त्यसको एक्सपर्ट त होइन तर सुन्दाखेरि त्यो शब्दहरूले हामीलाई पनि असाध्यै लाइक कन्सर्न गराउँछ यस्तै हो त भन्ने कुरा चाहिँ लाग्छ र चाइल्ड राइट्सकै कुरा गर्दाखेरि वेस्टमा पनि एउटा प्र्याक्टिस भएको छ जस्तो हाम्रोमा पनि जुबेनाइल बेन्च छ हजुरलाई जुबेनाइल जस्टिस कोर्ट छ 18 वर्षभन्दा मुनिका किशोर किशोरीहरूले चाहिँ कुनै त्यस्तो घटनाहरू घट्यो भने हामीले करेक्सन होममै लगेर राख्छौँ उनीहरूलाई थुनामा राख्दैनौँ त्यो प्र्याक्टिस छ र वेस्टमा पनि त्यस्तै एउटा प्र्याक्टिस चाहिँ लन्डनको लयरले चाहिँ अब एकदमै व्यक्तिगत स्वतन्त्रताको चाहिँ उनीहरूले चाहिँ युज गर्न थाले अनि दिनहुँ चाहिँ एउटा टोलमा बसेर राति चाहिँ 12-1 बजीसम्म पनि उनीहरूले चाहिँ ऱ्याप गर्न थाले अरे अनि त्यो केस चाहिँ कन्सर्न भयो उनीहरूको राइट हो 12-1 बजीसम्म बस्ने मन पराउने एज पनि हो त्यो साथीहरूसँग तर त्यो उनीहरूले गरेको क्रियाकलापले त फेरि के अरे जबमा गएर आउने थाकेर आउने त्यो प्यारेन्ट्सहरूलाई त त्यो टोललाई त एकदमै डिस्टर्ब गर्यो नि त अनि त्यो टोलले नै यो डिस्टर्ब त्यो कुरालाई चाहिँ कन्सर्न गरेर चाहिँ त्यहाँ के अरे चाइल्ड राइट्सको कुरालाई चाहिँ एकदम क्रिटिकली हेर्नुपर्छ भनेपछि जजले चाहिँ त्यतिखेर चाहिँ के मुद्दा के चाहिँ एउटा पोजिटिभ प्यारेन्टिङ गर्नुभएछ भने इन्स्टेड अफ द्याट ल 8 बजेसम्म तिमीहरू ठिक छ त्यो टोलको मान्छेहरू आइसकेपछि तिमीहरू चाहिँ आफ्नो आर्ट अफ लिभिङको कुराहरू मोजा धौ आफ्नो लुगा धौ आफ्नो के गर भोलि फ्यामिलीमा गयो भने कमसेकम श्रीमतीलाई सघाउन त काम लाग्छ भनेर यसरी पनि फैसला भएको वेस्टमा उदाहरण छ हजुर म उषाजीसँग आएँ है अघि मैले श्रेष्ठजीलाई जे सोधेको थिएँ नि अहिलेको पुस्ताको त्यो स्वतन्त्रताको जो विषय मैले उठान गरेको थिएँ वास्तवमा जुन यहाँहरूको उमेरको जो पुस्ता ले चाहेको स्वतन्त्रता चाहिँ कस्तो स्वतन्त्रता ताकि त्यो लेभलको स्वतन्त्रता दिँदाखेरि चाहिँ समाज बिग्रिँदैन है परिवार बिग्रिँदैन है हाम्रो बुबाले हाम्रो आमाले हामीले मेरो स्कुलले कलेजले त्यति धेरै हाम्रा विषयमा चिन्ता लिइरहनु पर्दैन है भन्ने खालको त्यस्तो केही छ मेरो विचारमा चाहिँ अघि उहाँ सर र म्यामले भन्नुभयो सरले पनि भन्नुभयो वेस्टर्न कन्ट्रीबाट आउनुभएको कति मान्छे त अब यसरी रोको भन्ने कुरा भयो नि त लाइक स्वतन्त्रता चाहिँ यति हदसम्मको हुनुपर्छ कि आफूले आफ्नो राइट्सहरू युज गर्दा स्वतन्त्र रूपले युज गर्दाखेरि जस्तो जस्तो स्वतन्त्रता हुँदाखेरि अरूलाई चाहिँ नेगेटिभ इफेक्ट नपरोस् त्यसले सोसाइटीको कुनै पनि कल्चरमा नेगेटिभली त्यो इन्फर्मेसनहरू नदियोस् अनि आउँदो युवाहरूलाई त्यस्तो नकारात्मक मेन्टालिटी त्यस्तो छापहरू नपरोस् त्यस्तो टाइपको चाहिँ मलाई जस्तो लवाईको विषयमा नि त्यो कुरा गरौँ या तपाईँको अघि उहाँ सरले भन्दै हुनुहुन्थ्यो कपालको विषयमा जो कुरा गरिरहनु भएको थियो त्यसका विषयमा या सँगसँगै तपाईँलाई एकचोटि सोधेँ जस्तो प्रेमका विषयमा या यौन सम्बन्धका विषयमा यिनी यस्ता विषयमा चाहिँ कस्तो खालको सम्म चाहिँ त्यो स्वतन्त्रता आवश्यक छ भन्ने लाग्छ लवाई खुवाई भन्ने कुरा चाहिँ यस्तो अब हामी सबैले अहिले त नेपाली ड्रेसहरू त्यसरी लाउँदैनौँ कसैले लगाइरहेकै हुँदैन भनौँ न
अब सबै वेस्ट कन्ट्रीहरूको सबै वेस्टर्न कन्ट्रीहरूको हामी फलो गरिरहेको छ. फलो भन्दा पनि अब पुरै त्यही थाइसकेको छ नि त. अनि त्यही भएर ड्रेसअप भनेको चाहिँ मान्छेको नजरमा भर पर्छ जस्तो लाग्छ मलाई. जस्तो त्यो ड्रेसअपमा कन्ट्रोल गर्न आवश्यक छ कि छैन परिवारले? त्यसमा कन्ट्रोल गर्नु आवश्यक छैन. आवश्यक छैन. सर के भन्नुहुन्छ? ड्रेसअप भनेको चाहिँ मान्छेले यो एउटा बडो अचम्म लाग्छ. सिकाएको कुरा चाहिँ जानेको हुँदैन. तर यो ड्रेसअप भन्ने चिज चाहिँ हामी जो कोहीले पनि सानै उमेरदेखि एउटा सानो फुच्चे पनि ऐना हेरेर मलाई तल कालो लुगा लगायो भने माथि सेतो मलाई सुहाउँछ भन्ने उसले जानिसकेका हुन्छ. सो ड्रेसअपको अर्थ हामीले भन्न खोजेका चाहिँ त्यो बुर्कै लगाएर अनुहार छोप्नुपर्छ भन्ने पनि होइन. तर ड्रेसअप चाहिँ आफूले इच्छा गरेको लाउन दिनुपर्छ हो. तर उनीहरूलाई सिकाइदिनुपर्छ कुन ड्रेस त विदेशमा हुन्छ, कहीँ के ड्रेस लगाउँछन्, कहीँ के ड्रेस लगाउँछन्, कहीँ के ड्रेस लगाउँछन्. जस्तो बेलुकी लाउने उनीहरूको ड्रेस छुट्टै छ, पार्टीमा जानु परे छुट्टै छ, घर परिवार भेट्न परे छुट्टै छ. त्यस्तो खालको कल्चर र त्यसको महत्त्व बुझाइदिएर ड्रेसअपलाई चाहिँ त्यत्रो ठुलो उ गर्नुपर्छ जस्तो लाग्दैन. तर जस्तो म्याम उहाँ सरले जे भनिरहनु भएको छ यसैमा, जस्तो अहिलेको पुस्ता भनौँ न, चाहे टिनेजर्स भनौँ, चाहे त्यो टिनेजर्स क्रस गरिसकेको पुस्ता भनेर भनौँ होइन, जस्तो ड्रेसअपकै कुरा गर्दाखेरि नि, जस्तो कति छोरीहरू, सबैलाई नहोला, कति छोरीहरूलाई त्यो छोटो छोटो लुगा लगाउनु पर्ने, कति छोराहरूलाई त्यो हुन्छ नि जस्तो फाटेको जस्तो समाजलाई चाहिँ त्यस्तो लाग्ने, तर त्यो चाहिँ निकै राम्रो लाग्ने तिर त्यस्ता जस्तो पेन्टहरू अरू त्यो लगाउनु पर्ने, तर फेरि त्यो चाहिँ देखि नसहने त्यो परिवार, त्यो स्कुल, त्यो कलेज जे छ नि, एकजना मनोविदका तर्फबाट चाहिँ अलिक भनिरहँदाखेरि जुन खालको त्यो द्वन्द, त्यो पुस्ता र स्कुल कलेज या परिवारका बिचमा जुन खालको द्वन्द सृजना भइरहेछ नि अहिले, यो द्वन्दको चाहिँ समाधान कसरी हुनसक्छ, के हुनसक्छ? यो चाहिँ अघि नै भने मैले यो एडोलेसेन्स भनेको किशोर अवस्थाको भाइ बहिनीहरूले चाहिँ एक्सपेरिमेन्ट गर्ने चाहिँ कुरा हो यो, किनभने उनीहरूको एज पनि एक्सपेरिमेन्ट गर्ने एज हुन्छ. र कसैले चाहिँ एकदमै बन्धन गर्यो भने उनीहरूलाई त्यो मन पर्दैन, उनीहरूको त्यो एउटा भनौँ न मनोदशा नै हो त्यो उमेरको, होइन. अब सरको पोइन्टमा ठ्याक्कै आउँदाखेरि कोही व्यक्ति चाहिँ त्यो एज त्यस्तो पनि हुन्छ, कोबाट इन्फ्लुएन्स भएको उसले चाहिँ आफ्नो आइडल कसलाई मानिरहेको छ त्यसले गर्दाखेरि पनि हुन्छ, होइन. त्यस्तै प्रकारको चाहिँ उनीहरूको चाहिँ चोइस हुन्छ, त्यो क्लियर कट देख्छ. मैले पनि त्यो भाइ बहिनीहरूको त्यस्तो कुराहरूमा पनि कम्प्लेन लिएर आउने प्यारेन्ट्सहरू पनि देखेको छु, मतलब कि हामी हैरान भइसकेको छौँ भनेर, होइन. अनि हामीले ड्रेसको चाहिँ ओरिएन्टेसन चाहिँ दिनुपर्छ. अघि हाम्रो अधिकारी सरले भने जस्तै सुत्ने बेलामा लाउने नाइट ड्रेस के हो, अफिसियल ड्रेस के हो, होइन, कहाँ जाने भन्ने कुराहरू, त्यो ड्रेस हो. फेरि एउटा मान्छे सबैले त्यस्तो कुरा किन्न सक्छ त भन्ने पनि कुरा आउँछ, होइन. फेसन भनेको के हो त, एक्टर एक्टरले लाउने कुरा फेसन हो कि तिमीलाई कम्फर्टेबल लगाएर जुन कुराले तिम्रो इकोनोमिक इन्डिपेन्डेन्सी पनि पुग्छ, तिम्रो फाइनेन्सियल बर्डनलाई पनि कम गर्छ, त्यो भन्ने कुरा चाहिँ हामीले ओरिएन्टेसन दिने कुरा हो. त्यसलाई त मैले खालि ठुलो इस्यु चाहिँ लिँदिनँ. तर ठुलो इस्यु त होइन, तर कतिसम्मका कुराहरू पनि सुनिन्छ भनेदेखि, जस्तो त्यही कपालकै विषयले हुन्छ नि, घरमा बाबुआमासँगको त्यो सम्बन्ध अलिकति त्यो टाढिने, त्यो सम्बन्धमा दरार उत्पन्न हुने, त्यही लगाएको ड्रेसले गर्दाखेरि बुबा आमासँग छोराछोरी नजिक पर्न नसक्ने, त्यति मात्रै होइन, कहीँ कतै जस्तो यी र यस्तै विषयले हुन्छ नि, एकदमै त्यो तनावको त्यो अनुभूति गरेर तनाव भयो भनेर कति बालबालिकाहरू, कति त्यो किशोरीहरू एकदमै त्यो सुसाइडको लेभलमा पनि पुगेका भन्ने समाचार पनि यदा कदा सुन्न पाइन्छ कि सुनिन्छ कि. यसलाई हामीले सामान्य इस्यु हो नि यो भनेर भन्न मिल्छ र फेरि जस्तो त्यसमा त्यो एउटा समाधान के कसरी हुनसक्छ, जस्तो परिवारले के गर्ने, सम्बन्धित छोराछोरीले के गर्ने भन्ने कोणबाट यहाँसँग म सोधिरहेको छु. एकदमै अघि तपाईँले भन्नुभयो नि कोही चाहिँ एक्ट्रेससँग एकदमै इन्फ्लुएन्स छोरी छ, उसले चाहिँ टिनेजर दाइहरूको अगाडि चाहिँ एकदमै सर्ट लगाइदियो भने उसको अर्ग्यानहरू डिस्प्ले भयो भने त परिवारलाई त्यहाँ अप्ठ्यारो हुन्छ नि त. त्यो कुरामा परिवारले पोजिटिभ प्यारेन्टिङ गर्ने हो, होइन. अनि यसलाई चाहिँ यो ड्रेस चाहिँ तिमीलाई यो होइन भनेर हामी पनि त्यही कुरा गर्छौँ. तर अघि नै भने नि मैले यो उमेर भनेको चाहिँ एक्सप्लोरेसन गर्ने उमेर हुन्छ, उनीहरूले आइडेन्टिटी खोजिरहेछ, अरूभन्दा फरक बन्न खोजिरहेछ. तपाईँले कन्फ्रन्टेसन गर्नुभयो भने नलगा भनेर सुरु गर्नुभयो भने
भने चाहिँ उसले चाहिँ के गर्छ त त्यसलाई झन् ऊ रिभिलेस हुन्छ क्या दुश्मन हुन्छ चोइस दिने हामीले क्या नलगाऊ भने होइन यो टाइममा मात्रै नलगाऊ होइन जस्तो मैले इक्जाम्पल दिन्छु म कुनै कलेजमा पढाउँछु पनि अनि स्टुडेन्टहरूले चाहिँ एउटा स्टुडेन्टले चाहिँ हरियो कपाल बनाएर आयो कि अघि सरले भन्नुभयो युनिफर्मिटीको कुरा हुन्छ नि त स्कुलमा अनि मैले भने यो हरियो कपाल चाहिँ 15 दिन बिदा भएको बेलामा एक्सपेरिमेन्ट गरौँ न त्यहाँ चाहिँ अझै सुहाउँछ यहाँ चाहिँ युनिफर्मिटीको कुरा आयो मैले चोइस दिएँ नि त चोइस दिएपछि चाहिँ उसले पोजिटिभ लिन्छ तर प्यारेन्ट्सहरूलाई चाहिँ पोजिटिभ प्यारेन्टिङको त्यो कुरा हुँदैन उहाँहरू त्यो सँगै देखिरहेको प्यारेन्ट्ससँग चाहिँ रिभेलियस भएको मात्रै हो अनि अघि भने नि उसले इमोसनल कुराहरू पनि उसको डेभलप भइरहेको हुन्छ पर्सनल चोइसहरू पनि डेभलप भइरहेको हुन्छ होइन म फरक हुँ भन्ने देखाइरहेको हुन्छ अनि उसले तनाव हुन्छ अनि जस्तो तनाव भएको हुनाले चाहिँ उसले चाहिँ त्यो तनाव व्यवस्थापन नगर्दाखेरि चाहिँ इम्पल्सिभ सुसाइडका घटनाहरू भएको यो तनावलाई मेरो कुरा कसैले पनि बुझेन सुनेन भन्ने कुराहरू किनभने त्यो तनाव व्यवस्थापन गर्ने उमेर पनि होइन अब एक्ट्रेससँग इन्फ्लुएन्स भएको बहिनीहरूले त के अरे खाना खाएर भमिट पनि गरिदिन्छ आफ्नो वेट चाहिँ गेन भयो भनेर होइन त्यो चाहिँ छ तपाईँलाई किनभने अघि भने नि मैले उनीहरूको त्यो किशोर अवस्था भनेकै नयाँ कुरा एक्सपेरिमेन्ट गर्ने उमेर हो त्यो पियर इन्फ्लुएन्स हाम्रो पुरानो उखान छ नि सङ्गत कस्तो छ है छोराको याद गर भनेको त पियर इन्फ्लुएन्स हुने हुन्छ क्या उसको उमेर पियरले प्रेसर गर्दैन तपाईँलाई होइन अब तर इन्फ्लुएन्स चाहिँ हुन्छ मेरो साथीले त्यस्तै लाग्छ मैले किन नलाउने भनेर डब्ल्युएच क्वेसन प्यारेन्ट्सहरूलाई गर्छ अनि हामीले पनि प्यारेन्ट्सलाई चाहिँ साइको एजुकेट गर्ने हो तपाईँ पनि तपाईँको छोरा कन्फ्रन्टेसन गर्न ठुलो स्वर लागेको छ भने तपाईँ पनि ठुलो स्वर गर्नुभयो भने त्यसले मा काम गर्दैन तपाईँ चाहिँ कुल भएर उसलाई चोइस दियो भने त्यसले चाहिँ काम गर्छ भनेर हामीले यही नै सिकाउने हो श्रेष्ठजी अघि हामीले जो ड्रेसको कुरा गऱ्यौँ लगायतका जे जे विषयमा कुरा गऱ्यौँ नि यो चाहिँ यसले गर्दाखेरि परिवारमा बुबा आमा छोरा छोरी बिचको त्यो सम्बन्धमा दरार उत्पन्न हुन्छ या हुँदैन र त्यो उत्पन्न हुन नदिनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई हामी जुन ठाउँमा बस्छौँ अफकोर्स नहुने त कुरै छैन होइन अनि जे होस् अलमोस्ट धेरै प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीले पुरै जिउ ढाक्ने गरी कपडा लगाएर हिँडिदियोस् भन्ने सबै बाबामाको हुन्छ मेरो बाबा मम्मीको पनि हुन्छ होइन तर बाबा मम्मीले चाहिँ कसरी छोराछोरीलाई कन्भिन्स गर्नुहुन्छ भन्ने कुरामा जस्तै म्यामले अघि भन्नुभयो नि उनीहरूलाई थर्काएर भन्यो भने झन् उनीहरूले इगो लिन्छ क्या मलाई चाहिँ यस्तो गर्न नदिने फ्रिडम खोजिरहेको बेला आफू बसी भनेर त्यो हुन्छ नि थोपेको यस्तो गर्नु हुँदैन तैँले भन्यो भने उनीहरूले बुझ्दैनन् होइन तर सम्झाएर तिमीले यस्तो ठाउँमा यो लुगा लगाउँदा हुन्छ यो ठाउँमा यो लुगा लगाउँदा हुन्छ भनेर भन्दाखेरि चाहिँ बुझ्छन् होला जस्तो लाग्छ मलाई चाहिँ म उषाजीसँग अब यो प्रेम र यौनका विषयमा कुरा गर्छु है जस्तो म सबैसँग यो विषयमा केन्द्रित रहेर सोध्छु जस्तो अहिले परिवार र छोराछोरीहरूका बिचमा भनौँ न बुवा आमा र छोराछोरीहरूका बिचमा विशेष गरी यो प्रेम र यौनलाई हेर्ने त्यो दृष्टि अलिक फरक भएका कारणले पनि यो समस्या आइरहेको छ होइन तपाईँको चाहिँ जस्तो प्रेम र यौनलाई हेर्ने तपाईँको दृष्टि चाहिँ कस्तो छ ताकि मैले तपाईँलाई यो प्रश्न गरिरहँदा तपाईँको यो पुस्ताको एउटा त्यो मनोभाव बुझ्न सकिन्छ भनेर मैले यो यहाँसँग सोधेँ हजुर यसको लागि चाहिँ म्याच्युरिटी सबैभन्दा अगाडि आउँछ जस्तो लाग्छ मलाई चाहिँ यौनको विषयमा पनि परिपक्व हुनुपर्छ अनि त्यसलाई कुन नजरमा लिने कसरी लिने आफूमा डिपेन्ड हुन्छ त्यो चाहिँ अनि अहिले कतिपय केसहरूमा बलात्कार भयो यस्तो भन्ने केसहरू नै आइरहेछ नि यसमा चाहिँ के हो भन्दाखेरि अगाडि चाहिँ सहमति हुने अनि बस पछि केही भएर उनीहरू आफूमा मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ त्यो कुरामा चाहिँ एकअर्कामा इगो लिएर त्यो सम्बन्ध विच्छेद भएपछि त्यसलाई बलात्कार जस्तो रूप लिने त्यो विषयहरू उठ्ने हुन्छ नि अहिले अनि त्यस्तै कुराहरूले कति त अब मेन्टली प्रेसर भएर कतिले सुसाइड गर्ने त्योसम्म हुन्छ नि त्यही भएर त्यसलाई कसरी लिने त्यसमा म्याच्युरिटी भन्ने चाहिँ हुनुपर्छ अनि प्रेम भन्ने कुरा आउँछ प्रेम अहिले चाहिँ अहिलेको जेनेरेसनलाई हेर्दाखेरि चाहिँ एट्र्याक्सनलाई प्रेम भनेर सेक्सुअल सेक्सलाई चाहिँ एउटा प्रायोरिटी अनि त्यसपछि नर्मल त्यो कम्पलसरी रूपमा लिएर देखिन्छ त्यसलाई चाहिँ त्यो हुनु ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ
जस्तो यसलाई पनि एउटा त्यो स्वतन्त्रताका रूपमा लिनुपर्छ भन्ने खालको एउटा त्यो जमात पनि तयार भइरहेको छ. विशेष गरी जस्तो सेक्सुअल रिलेसनकै कुरा गर्ने हो भनेदेखि होइन, यो पनि एउटा यो एउटा नेचुरल कुरा हो नि. यसमा किन यो यो परिवारले हामीलाई यो गर्ने त्यो गर्ने, हामीलाई किन कोहीसँग हिँड्दाखेरि या कोहीसँग त्यो खालको सम्बन्ध मैले राखेँ भने पनि सहमतिमा राखेको कुरालाई किन त्यति ठुलो बनाउनु पऱ्यो भनेर पनि भन्ने यदा कदा सुनिन्छ. यसका विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो एकदमै हो, यो नेचुरल कुरा हो, नेचुरल कुरा हो. बदन यसलाई कसरी लिने भने त्यो आफूमा डिपेन्ड हुन्छ. अनि आफूले त्यो सब लो स्वतन्त्रता स्वतन्त्रको कुरा आयो अनि आफ्नो खुसीको कुरा आयो नि त. लो आफ्नो खुसी भयो आफूले त्यो भयो, तर आफ्नो कारणले आफ्नो फ्यामिलीलाई सोसाइटीलाई नेगेटिभ त्यस्तो असर नपरोस् त्यो भयो भने चाहिँ ठिक हो. इफ त्यो होइन भने चाहिँ त्यो बिल्कुलै गलत हो. त्यो त्यसलाई त्यसरी लाइक कम्पलसरी भनेर नलिने, अनि त्यसपछि लाइक त्यो हुनै पर्छ भन्ने पनि होइन. त्यो आफूमा डिपेन्ड हुन्छ कसरी लिने, अनि त्यसपछि त्यसमा सहमतिका कुराहरू हुन्छन्, अनि अगाडि चाहिँ इन्जोय गर्ने, पछि त्यसलाई ठुलो इस्यु बनाइदिने त्यो घटनाहरू नै हामीले एकदमै देखिरहेछौँ. तर त्यस्तो नहुनको लागि चाहिँ मेरो उसमा चाहिँ म्याच्युरिटी भन्ने हुनुपर्छ. त्यही त्यसको लागि नै एउटा लेभल आउँछ कि. अझै सर, तपाईँ त अहिलेको जुन पुस्तासँग दिनदिनै तपाईँ त्यो भेटघाट होइन यो भइराखेको हुन्छ तपाईँको, जस्तो अहिलेको पुस्ताले चाहिँ नि यो प्रेम र यौनलाई हेर्ने त्यो दृष्टि कस्तो पाउनु भएको छ, र जुन उनीहरूको बुबा आमाको पुस्ताको दृष्टि कस्तो छ, र त्यो दृष्टिकै कारणले पनि त्यो कन्फ्लिक्ट त पक्कै क्रिएट भइरहेछ नि होइन, कस्तो कस्तो भेटाउनु भएको छ? समय चाहिँ कस्तो रहेछ भने म कहिलेकाहीँ बच्चाहरूलाई मेरो चाहिँ कुराकानी गर्दा गर्दै म बिचबिचमा उनीहरूलाई भन्ने गर्छु. कहिलेकाहीँ आमाले मैले तेरो उमेरमा पढ्न पाएको भए म कति राम्रो गर्थेँ, मैले त्यो बेलामा पढ्न पाइनँ भन्नु हो भने एकचोटि स्टोरी के रहेछ चाहिँ एकचोटि बुझ्नु भन्छु क्या म बच्चाहरूलाई. जस्तो अहिले पनि कतिपय बच्चाहरू पढाइ छोडेर भाग्छन्, कतिलाई लिन जानुपर्छ, कति आफै आउँछन्, पढ्न पाउँदा पाउँदै भाग्छन्, फेरि तिनैले भोलि पर्सि आफ्नो छोराछोरीलाई के भन्छन् भने मैले तेरो उमेरमा पढ्न पाएको है, कम त गाह्रो थियो मलाई त्यतिखेर भन्छन्. त्यही भएर एकचोटि आफूले पनि बुझ्नु, आज तिमीहरूलाई बाबा आमाले पढाइदिइरहनु भएको छ तर तिमीहरू पढाइ छोडेर भागिरहेछौ, सरले मलाई सोधिरहनु भएको क्वेसन त्यही स्वतन्त्रतामै यही पर्छ होइन. अनि भोलि तिनै बच्चा फेरि आफ्नो छोराछोरीलाई भन्छन् मैले पो त्यो बेलामा पढ्न पाइनँ, पढ्न पाइनँ कि भागेँ, पढ्न पाइनँ कि पढ्न चाहिँ भन्ने कुरा छ. यो स्वतन्त्रता भन्ने कुरा आफू यो कहिलेकाहीँ चाहिँ मलाई लाग्छ मान्छेलाई एकदम म्याच्योर बनाइदिएर भगवान्ले जन्माइदिएर अनि बच्चा बनाएर चाहिँ लगिदिने गरेको भए पनि हुन्थ्यो. सबै कुरा सिक्दै जाँदै गर्नुपर्नेछ. त्यही मैले अघि भनेको कुरा कपालको मात्रै होइन ड्रेसको मात्रै होइन, हामी युवा हुँदा पनि पढ्न मन लाग्दैन थियो, त्यही कुराहरू अहिले जुन युथहरूले गर्छन् त्यही कुरा हामीलाई पनि चाहिँ गर्न मन लाग्थ्यो. अनि समय बित्दै गयो, हामी अब अलि फरक भयौँ. पहिला हामीलाई बाबा मम्मीले त्यही कुरा नगर भन्नुहुन्थ्यो, आज हामी त्यो स्टेजमा पुग्यौँ हामी अरूलाई नगर भन्छौँ. फेरि तिनीहरू एउटा समयमा हामी जस्तो हुन्छन्, उनीहरू फेरि अरूलाई यस्तो नगर भन्छन्. अब यो यसको के एउटा यो के मिलिरहेको छैन जस्तो लाग्छ. अब प्रेमको कुरा गर्ने हो भने म त आजकल त सबैलाई प्रेम गर्छन् जस्तो लाग्छ. साना साना भाइ बहिनीहरूको हात हर हात हेऱ्यो भने माया प्रेमका साइनहरू बनाएका स्टिल देखिन्छन् सबैकोमा छ अहिले, झन् धेरै छ. पहिला 100 चारजनाको हुन्थ्यो 5 हुन्थ्यो भने अहिले 100 छ. उस टिचर पढाइरहनु भएको हुन्छ, उसलाई यहाँ पान कोरेर बसिरहनु मन लाग्छ. यो म हर जो कोहीमा देख्छु. अझ विशेष गरेर अहिलेको समस्या भनेको चाहिँ ठुला बच्चाहरूलाई होइन, यो सानो बच्चाहरूलाई झन् यसको चाहिँ एक किसिमको इम्प्याक्ट छ. तर अब प्रेमलाई चाहिँ अहिले नर्सरी एलकेजी 1-2 नै हामी माथितिर ब्याचलर्सतिर त जानै परेन, त्यो उमेर भने त धेरै थरी कुरा जानिसकेको उमेर हुन्छ. सानैदेखिको बच्चाहरू हरेक समय, आज दिउँसो भर्खर म बच्चाहरूलाई यही कुरा भन्दैछु, कहिलेकाहीँ तिमीलाई कसैले बाइचान्स असाध्यै मन पराए जस्तो गर्थ्यो तर मन पराउन छोडिदियो भने त्यो कुरालाई त्यत्रो ठुलो सिरियस इस्यु जस्तो नलिएर तिमीले पनि यसलाई अब चाहिँ छोडिदिनुपर्छ. अहिले पहिलाको समय छुट्टै थियो, को कोसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा पहिला थाहा हुन्थ्यो, तर अहिलेको समय यस्तो डिजिटलाइजेसन छ कि एकजना मान्छे कतिजनासँग अफेयरमा छ भन्ने कुरा हामी पत्ता लगाउनै सक्दैन. तर अहिलेको यङ एजको भाइ बहिनीहरू कतिपय चाहिँ
ट्याकल गर्न सक्छन्, कतिपयलाई चाहिँ लाग्छ यो नै मेरो संसार हो भनेर. तर जब उसले त्यहाँ ठुलो चाहिँ एक किसिमको धोका पाउँछ अथवा चाहिँ एक किसिमको ट्रेजेडी त्यहाँ हुन्छ, कसैले चाहिँ त्यसलाई सहन सक्छन्, कसैले चाहिँ त्यसलाई सहन सक्दैनन्, र यहाँ समस्या यहाँ आइरहेछ. अहिले हामीले बच्चा बच्चीलाई सिकाइदिनु पर्ने भनेकै कुरा, मैले दिउँसो भर्खर उदाहरण दिएको, कहिलेकाहीँ तिमीलाई सधैँभरि गाडीमा तिमी स्कुल आउँथ्यौ, तिमीलाई त्यो गाडीमा बस्ने सहचालक मन पर्यो, प्रेमले त यो ऊ भन्दैन, के लुगा लगाएको थियो, कसो लगाएको थियो भन्दैन, उसले आफूलाई गरेको केयरले. तर अब केही समयपछि उसले त हजारौँ मान्छेहरूलाई त्यहाँ आउने जाने देख्छ, उसले अर्को मान्छे मन परायो भने अब तिमीले के चाहिँ भन्ठान्नुहुन्न भने मेरो जीवन समाप्त भयो. होइन, आज दिउँसो भर्खर स्कुलमा म भाइ बहिनीहरूलाई भन्दैछु, भोलि पर्सि चाहिँ के अझ उसको जीवनमा लेख्या हुनसक्छ भने ल्यान्ड क्रुजर चढेर ऊ अगाडि बसेर आफ्नो चाहिँ हस्बेन्डलाई त्यहाँ ड्राइभर बनाएर चाहिँ ऊ गाडी चाहिँ आफ्नो गाडी लिएर हिँड्न सक्ने अथवा आफै गाडी चढाएर हस्बेन्डलाई साइडमा राख्न सक्ने हुनसक्ने उसको भाग्यमा लेखेको हुनसक्छ. तर बच्चाले चाहिँ के भन्छ भने एउटा सामान्य कुरा अहिले केही भएन भने त्यही सानो कुरामा दुःखी हुन्छ, र अनि अघि सरले भने जस्तो म मेरो अब संसारमा कोही छैन भने जस्तो गर्छ. अब सरले यौनको कुरा यहाँ सोध्नुभयो. अहिले पहिला पहिला हामीलाई टिचरहरूले चाहिँ यो रिप्रोडक्टिभ हेल्थहरू पढाउने बेलामा लाजले इभन चाहिँ मेल टिचर्सहरू पनि चाहिँ त्यो चाहिँ पछि पढाउँला भनेर छोड्नु भएको देखिन्थ्यो भने अहिले जस्तै अघि मसँगै बस्नुभएको मैले उहाँको नाम बिर्सेँ, उषाजी, अहिलेको यङ जेनेरेसन्सहरूलाई एउटा के चाहिँ धेरै थरी कुराहरू यो चाहिँ जुन इन्भाइरोमेन्टमा अथवा अरू कुनै सब्जेक्टमा राखेर अथवा हामी सबै थरी कुराहरू चाहिँ सोसियल साइट्सहरूले गर्दा विद्यार्थीहरू बिग्रेका छन् मात्रै पनि होइन, बिग्रेका कुराहरू चाँडै देखिन्छन् र त्यसको पब्लिसिटी चाँडै हुन्छ, र अहिलेको धेरै यो युथ जेनेरेसनहरूलाई चाहिँ धेरै थरी कुराहरू त्यसले सिकाएको पनि छ, जुन स्कुलदेखि नै सिकेको कारणले गर्दा विद्यार्थीहरू त्यो विषयमा धेरै खुल्न सक्छन्, उनीहरूलाई पहिला पहिला त्यसको बारेमा थाहा नदिएको कारणले उनीहरूलाई चाहिँ धेरै जसो ठाउँमा उनीहरू फसे होला, अप्ठ्यारो भयो होला, त्यस्तो भयो होला भने अहिले चाहिँ धेरै जसो कुराहरू यही किसिमका शिक्षाले यो किसिमको एजुकेसनहरू बाँडेको भएर धेरै जसो विद्यार्थीहरू यस्तो सजिलो छ. तर अब स्वतन्त्रता भनेर सानैदेखि मलाई चाहिँ यो चाहियो उसो चाहियो भनेर यसरी हिँड्न थाल्यो भने चाहिँ यसले भोलि पर्सि अप्ठ्यारो समयहरू नै लिएर आउँछ. यही म्याम, जस्तो यही प्रेम यौनको विषयमा केन्द्रित रहेर कुरा गरिरहँदा नि जस्तो एक खालको त्यो बुझाइ फरक छ जुन अहिलेको पुस्ताको र योभन्दा अघिल्लो पुस्ताको. अघिल्लो पुस्ताले हेर्ने त्यो यौनलाई, त्यो प्रेमलाई हेर्ने उसको दृष्टि र अहिलेको पुस्ताले हेर्ने दृष्टि त्यो फरक भएकै कारणले नै यो द्वन्द सृजना भइरहेको छ. एकजना मनोविदका रूपमा चाहिँ यहाँको सल्लाह, अहिलेको पुस्ताले जसरी हेरिरहेको छ उसले कसरी हेर्दाखेरि राम्रो, र अघिल्लो पुस्ताले जसरी हेरिरहेछ त्यो पुस्ताले अब यो मामलालाई कसरी हेरिदिएदेखि यो समस्या हुँदैन राम्रो. अब प्यारेन्ट्सको रोल त जहिले पनि अघि नै मैले भने वेट एन्ड वाचै हो, होइन. अब उहाँहरूको पालोमा आफूले मन पराएको मान्छेलाई प्रस्तुत गर्नलाई पनि त्यतिखेर जति अहिले यो फेसबुकका कुराहरू, च्याटका कुराहरू थिएन, लेटर लिन कुर्नु पर्थ्यो, लेटरलाई लिएर चाहिँ उहाँहरूको एक्सपिरियन्सहरू हामीले हेर्दाखेरि कसैले बुझाइदिने मान्छेहरू पर्थ्यो, फेरि केटी मान्छेले आफ्नो प्रेम प्रकट गर्दाखेरि त राम्रो मानिँदैन थियो, होइन. अहिले चाहिँ जस्तो प्रेमलाई पनि कसरी सकारात्मक तरिकाले प्रस्तुत गर्ने, प्रकट गर्न सकिन्छ, र प्रेम कुरा चाहिँ नर्मल हो, सबै मानिसमा हुन्छ, जस्तो टिनेजमा हुने त हाम्रो मनोविदको हिसाबले यस्तो रोमान्टिक रिलेसनसिप भन्छौँ, होइन. हजुरलाई ठ्याक्कै इक्जाम्पल दिँदाखेरि म टिचरहरूसँग काम गर्दाखेरि एकजना टिचरले मलाई सोध्नु भएको थियो, केटा फर्स्ट बोय छ, केटी सेकेन्ड गर्ल छ, यस्तो पढ्ने पढ्नेहरूले पनि प्रेम गर्यो अरे, अनि उनीहरूको एजलाई गएर, हजुर, डेभलपमेन्टल एजलाई गएर हेर्नुहोस् न, एकाडेमिकलाई नहेर्नुहोस्, त्यो चाहिँ नर्मल अट्र्याक्सन हुनु. तर हाम्रो रोल के हुन्छ भन्दाखेरि प्रेममा धेरै, किनभने उनीहरू एक्सप्लोर पनि गर्छ, एकदमै केमिकल हर्मोनहरू एकदमै उनीहरूको चाहिँ इन्टिमेसी भयो भने त त्यहाँ त सेक्सुअल एक्सप्लोरेसन हुन्छ. अब हामीले त्यसलाई मिनिमाइज गर्ने हो, होइन, हामीले त्यसलाई मिनिमाइज गर्ने हो, र हामीले उनीहरूलाई गाइड गर्ने हो, होइन. प्रेम हुनसक्छ, वेट एन्ड वाच गर, तिमीहरू चाहिँ करियरको कुनै ठाउँमा गएर तिमीहरूले चाहिँ एकअर्कालाई समर्पण गर्न सक्छौ भनेर हामीले गर्ने हो. तर अब हामीले फेरि इक्जाम्पल पनि दिने हो, अब आज प्रेम भयो, तिमी भोलि पाउने नै छ भनेर, अहिले बिहा गऱ्यो भने तिमीलाई कसले कमाएर पाल्छ, कसले के गर्छ भन्ने हामीले पोजिटिभ गाइड गर्ने हो. र हामी जस्तै मनोविदको रोल पोजिटिभ प्यारेन्टिङको हुन्छ, हामी पनि पोजिटिभ प्यारेन्टिङै गर्ने हो. हामीले स्वतन्त्रसँगै, राइटसँगै तिम्रो रेस्पोन्सिबिलिटी छ, प्रज एन्ड कन, यो चाहिँ गुड हो, यो चाहिँ ब्याड हो भनेर गर्ने. हामीले टिचरहरूलाई पनि त्यही नै गर्ने हो, किनभने
त्यो उमेरमा नगरे फेरि कहिले गर्ने त हर्मोनलको कुरा हो यो होइन होइन अब तपाईँलाई रोमान्टिक एजमा 15 इयर्समा भएको अट्र्याक्सन होइन त्यो केटीसँग चाहिँ उसको पछि प्रेम सफल नभएर अर्कोसँग बिहा हुँदाखेरि उसले रियलाइज गर्छ ए त्यो बेलामा चाहिँ मेरो चाहिँ अट्र्याक्सन मात्रै रहेछ अनि कतिजनाको चाहिँ यस्तो पनि हुन्छ तपाईँलाई इन्टिमेसी भर्सेस आइसोलेसन भन्छौँ हामी एउटा एडिक्सनको थ्योरीलाई गर्ने हो भने कतिजनाहरूले चाहिँ अब प्रेममा फर्स्टचोटि धोका खाएपछि जिन्दगीभर म गर्दैन भन्छन् क्या त्यस्तो कपाल त्यस्तो प्यारेन्ट्सहरू पनि आउनुहुन्छ त्यो चाहिँ एकदमै डेडिकेटेडको कुराहरू हो होइन सबै प्रेम चाहिँ विवाहमै परिणत हुन्छ भन्ने छैन हामीले फेरि त्यहाँ पोजिटिभ गाइड गर्छौँ होइन त्यो एउटा फेज तिम्रो स्टार्ट भयो फेरि लाइफ स्टार्ट गर्न सकिन्छ नि कतिजनाले सुसाइडका कुराहरू छन् जब जुभेनाइलमा मैले 2-3 इयर्स अगाडि हेरेको थिएँ बाबुआमाले रोक्यो भनेर दुइटैले पोइजन खायो केटा चाहिँ मऱ्यो केटीले चाहिँ थोरै पोइजन खायो भनेर चाहिँ उसलाई जुभेनाइल जस्टिस कोर्टमा राखेर चाहिँ करेक्सन होममा छ त्यो एउटा क्राइमको पार्टले किन भन्दाखेरि केटीले चाहिँ थोरै खायो नि त बोयफ्रेन्डलाई चाहिँ माऱ्यो भन्ने केस पऱ्यो यसमा चाहिँ एकदमै आउँछ किनभने जब मान्छे रोमान्टिक रिलेसनसमा हुन्छ नि हाम्रो प्रेम त मुटुले गरिन होइन कि ब्रेनले हो पहिला यहाँ हाम्रो चाहिँ ब्रेनको पछि एमिग्डाला इमोसन हाम्रो कन्ट्रोल गर्छ त्यहाँ हुन्छ अनि मुटुले चाहिँ सिम्टम देखाउँछ ढकढक गर्ने भन्ने हुन्छ तपाईँलाई रोमान्टिक त्यो रिलेसनसिपमा एकदमै क्रेभ हुन्छ पाउनु मन लाग्छ तपाईँ हेर्नु न प्रेममा हुँदाखेरि मान्छे घर पनि सफा गर्छ चिटी चटक्क पर्छ प्रेम हुनु त राम्रो हो भन्छु म होइन त्यसलाई हामीले उयो गर्दैन तर एउटै रोल हुन्छ हामीले चाहिँ त्यसलाई कसरी पोजिटिभ प्यारेन्टिङ गर्ने हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ सकारात्मक कुराहरू ल्याउने होइन प्रेम के हो प्रेमसँगै साँच्चीकै तिमी ट्रु लभ छ भने त्यहाँ डेडिकेसन हुनसक्छ वाट इज द त्यो तिमीले गरेको तिमीले आफूले फिल गर तिमी अट्र्याक्सनमा छौ मात्रै छौ कि उसलाई युज मात्रै गरिरहेछौ किनभने रिसर्चले के भन्छ भन्दाखेरि 18 वर्ष यो वर्ल्डको रिसर्च 18 वर्षको उमेरमै केटा मान्छेले चाहिँ आफ्नो भर्जिनिटी तोरिसकेको हुन्छ नेपालको कन्सेप्टमा हेर्नुभयो भने केटी मान्छेले बिहा गरेको 20-21 वर्षमा लगातार बच्चा पाउँछ किनभने हामीलाई चाहिँ किन भन्दाखेरि अघि भन्दाखेरि नि सेक्सुअली उनीहरूले चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ रिलेसनसिपमा राखेको छ त्यो प्रेम हो कि होइन र हिजो अस्तिको मात्रै केस मलाई एकजना बाबु बिहामा जान थालेको रे म्याम मेरो यो बिहा हुने केटीको पहिला कतिवटा रिलेसनसिप छ एकचोटि हेरिदिनु न अनि म बिहा गर्छु भनेपछि केटाले खोजेको चाहिँ कस्तो त अब प्योर लभ उनीहरूले जेलाई त्यो गरेको थियो नि त्यो पाउँछ त त्यो पनि छैन अब वर्ल्डको सिनेरियोको एउटा रिसर्च छ यही लभमा वर्ल्डको मान्छेहरूले पनि धेरैमा यो 35,000 गरेको एउटा रिसर्चमा के भनेको छ भन्दाखेरि जति नै फ्रिडम खोजे पनि केटी मान्छेले आफूलाई मनपर्ने बोयफ्रेन्ड र आफ्नो हस्बेन्डसँग गरेको सेक्सलाई चाहिँ कमिटेड सेक्स र त्यहाँ चाहिँ तृप्त फिल गर्छ अरे भनेको छ भनिसकेपछि कहिलेकाहीँ एक्सिडेन्टल सेक्स हुनसक्छ अट्र्याक्सनमा मैले साइन्टिफिकली हुने छैन यही कुरा हामी बुझाउँछौँ सृष्टिजी जस्तो जुन छोरीहरूको कुरा गर्दाखेरि नि अहिलेको पुस्ताका छोरीहरूको त्यो स्वतन्त्रता कुन हदसम्मको स्वतन्त्रताको चाहनाको कुरा गर्ने हो भनेदेखि त्यो हुन्छ ताकि परिवारले नबुझेका जस्तो घटनाहरू त्यस्ता संस्मरणहरू पनि यहाँसँग होलान् कोही कसैका देखेर ताकि त्यो लेभलसम्मकोलाई चाहिँ परिवारले त्यति धेरै कन्ट्रोल गरिराख्नु पर्दैन है हामी छोरीहरूलाई भनौँ न हाम्रो पनि त्यो स्वतन्त्रताको कुरा हुन्छ नि भन्ने त्यस्ता विषयहरू केही छन् भने भनिदिनुहोस् न मेनली त कास्टको कुरा आउँछ होइन अनि रेपुटेसनको कुरा आउँछ लेभलको कुरा आउँछ अनि त्यो कुराहरू चाहिँ प्यारेन्ट्सले हेर्नु हुँदैन जस्तो लाग्छ कि ठिक छ प्यारेन्ट्सले आफ्नो बच्चा बच्चीको राम्रो हेर्छ आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भन्ने सबै प्यारेन्ट्सको चाहना हुन्छ तर त्यस त्यो भएर उनीहरूलाई कन्ट्रोल गर्न त खोज्नु भएन नि त उनीहरूलाई आफूलाई कस्तो मान्छे चाहिँ सुइटेबल छ आफूले कस्तो मान्छे खोजेको भन्ने त प्यारेन्ट्सलाई पनि थाहा होला तर प्यारेन्ट्सलाई भन्दा राम्रोसँग त मलाई कस्तो व्यक्ति चाहिएको छ कस्तो व्यक्तिले मलाई खुसी राख्न सक्छ भन्ने कुरा त मलाई थाहा हुन्छ नि त अनि कास्टको कुरा आउँछ यो कास्टसँग बिहे गर यो कास्टसँग बिहे नगर होइन अब कोसँग बिहे गर्ने यदि यो कास्टको मान्छेसँग मैले म प्रेममा छु त्यसले मलाई खुसी राख्छ भने त्यसमा त नै तैँले गर्नु हुँदैन भनेर भन्न अलिक नमिल्ला नि त त्यही भएर मलाई के लाग्छ भनेपछि प्यारेन्ट्सले आफ्नो छोराछोरी चाहिँ कोसँग कम्फर्टेबल छन् होइन त्यो चाहिँ बुझिदिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ उषाजी यसमा केही थप केही भन्न चाहनुहुन्छ या तपाईँको पनि उहाँकै जस्तो धारणा हो यसमा हजुर उहाँले भन्नुभएको पनि ठिक हो बदन यस्तो हुन्छ मान्छेको हुन्छ नि मान्छे एज बढ्दै गएपछि उसको आफ्नो चाहनाहरू इच्छाहरू बढ्दै जान्छ अनि प्लस टाइम हुन्छ क्या
पहिलाको टाइमलाई र अहिलेको हाम्रो टाइममा कम्पेयर गर्दा धेरै चेन्ज देखिन्छ नि त. अनि पहिलाको मान्छेहरू र हामीमा उहाँहरूले भोगेको त्यो टाइम र अहिलेको यो टाइम हुन्छ नि त. त्यसमा नि अब यहाँ पनि अब प्रेम सेक्स अनि त्यसपछि प्लस अट्र्याक्सन भन्ने कुरा हुन्छ नि त. अहिले चाहिँ पहिला चाहिँ मान्छेहरू डरले पनि सेक्सलाई कम्पलसरी लिन्थेन भनौँ न, डर धेरै थियो नि त. अहिले त ए चल्छ टाइपको धेरै देखिरहेको हुन्छ नि त. भन्दा पनि त्यसलाई चाहिँ त्यसमा आफ्नो छोराछोरी कसरी कन्ट्रोल गर्ने भने आफ्नो प्यारेन्ट्समा नि भर पर्छ. अनि त्यसलाई उसको त्यो नेचुरल कुरा हो, उसको आफ्नो खुसी हो, आफ्नो स्वतन्त्रता हो, त्यसले युज गरौँ. भन्दा पनि त्यसले चाहिँ पछि गएर नराम्रो नहोस्, पछि गएर फेरि यस्तै बलात्कार जस्तो सुसाइड जस्तो नराम्रो घटनाहरू नघटोस् भन्ने चाहिँ मेरो धारणा. सर, म्यामको कुरा अनि उहाँहरू दुईजनाको कुरा सुनिसकेपछि तपाईँको दिमागमा केही खेलिरह होला, केही छ? होइन, यो त अब यो म चाहिँ एउटै कुरालाई बिलिभ गर्छु. यो समयले नै मान्छेलाई फरक फरक आफ्नो खालको एङ्गलबाट हेर्न सक्ने बनाउँदो रहेछ. जीवन भनेको एक्सपिरियन्स हो. बा आमा अत्यन्तै धेरै आफ्नो जीवन भोगेर आफूले दुःख पाएर हरेक बा आमा हामी झगडा गरेको सुन्छौँ नि, होइन? पहिला के भन्नुभएको थियो तपाईँले यस्तो रहेछ घरमा आएर, अथवा तैँले पनि त यसो भनिस् नि, मलाई ढाँटिस् नि भन्ने खालको कुरा कहिलेकाहीँ बाबाआमामा पनि देखिन्छ. फेरि त्योभन्दा अगाडिको छोराछोरीको जेनेरेसनमा पनि देखिन्छ. अब कसैले के सोचेको हुन्छ, कसैले के सोचेको हुन्छ. जीवन भनेको त दिदीको लुगा लाएर आएर राम्रो भएर आएको, अनि केटाले पनि यसो 150-200 रुपियाँ यसो कसैसँग मागेर आएर माया प्रेम गरेर चाहिँ एक दिन कहीँ गएर खाजा खाएको जस्तो जिन्दगी हुँदैन. जब दुईजना सँगसँगै हिँड्न थालेपछि त एकअर्काको हर चिज कुराहरू थाहा हुन्छन्. पछि हुँदै गएपछि मान्छेहरूमा त्यसले कन्फ्लिक्ट लिएर आउने, मान्छेहरूमा आफ्नो खालको मिसअन्डरस्ट्यान्डिङ हुने, सानो एजमा मान्छेहरूको चाहना बढी हुने. पहिला चाहिँ उसले जे भने पनि किनिदिन्थ्यो, अफेयर अगाडि, विवाह अगाडि, यो भने नि किनिदिन्थ्यो, आफ्नो हरेक कुराहरू थियो. किनभने उसलाई पाउनु थियो, पाउनुको लागि उसले हरेक कुराहरू उसले चाहिँ सबै थरी कुराहरू पुऱ्याइदिन्थ्यो. तर अब विवाह भइसकेपछि त उसले मैले चाहेको चिज पाइहालेँ भन्ने भयो. अब ऊ घरमा खाना खान, घरमा ग्यास ल्याउनको लागि उसलाई समस्या धौधौ भएको हुन्छ. ऊ अब फेरि हर दिन घरमा खाना नबनाएर कसरी होटलमा लिएर जान सक्छ? त्यहाँ बिचमा एक किसिमको कन्फ्लिक्ट आउँछ. जब उमेर नपुगिकन बिहा भएपछि, उमेर पुगेकोले चाहिँ मेरो भाग्य यस्तै रहेछ, अब हामी दुई मिलेर केही गर्नुपर्छ भन्ने सोच्छ. उमेर नपुगेकोले चाहिँ अर्ली म्यारेजमा यस्तो चिजहरू भयो भने मलाई त नभएर केही फरक पर्दैन भनेर छोडिदिन्छ. हजुर, मैले उहाँको कुरामा चाहिँ गर्न थालेँ. उहाँले एक्सपिरियन्स भन्नुभयो, त्यो एउटा कुरा हो. अनि प्यारेन्ट्सहरू पनि यस्तो हुन्छ नि, उहाँहरूले भोग्दै आएको कुराहरू हुन्छ. अनि आफ्नो छोराछोरीले पनि त्यस्तो नभएको हो, आफूले जानिसकेपछि आमा बुवा एक्सपिरियन्स भएको कारणले हुन्छ. भन्दा पनि त्यसमा पनि टाइम भन्ने कुरा आउँछ. उहाँहरूले भयो, अब नेपाल हाम्रो डेभलप नभएको कन्ट्री, नेपाल जस्तो कन्ट्रीमा चाहिँ यस्तो त्यति धेरै अहिले आधुनिकता छाइरहेको छ नि, यो धेरै भएको छैन नि त. अनि हाम्रो प्यारेन्ट्सहरू चाहिँ उहाँहरूको बेलामा त हाम्रो जस्तो ड्रेसअप थिएन, लवाई खुवाई थिएन, हिँड्ने जस्तो थिएन नि त. किनभने त्यो बेलाको टाइम नै त्यस्तै थियो क्या, त्यो बेलाको टाइम नै त्यस्तै थियो. अनि यो बेलाको हाम्रो टाइम अब धेरै चेन्ज भइसक्यो क्या. बट देन उहाँहरूले चाहिँ उहाँहरूको त्यो टाइमको जस्तो यो टाइममा चाहिँ हेर्नु भएन. मेरो विचार होइन, चेन्ज भनेको चाहिँ मात्रै के हो भने, त्यो बेलामा यसो पँधेरामा जाँदा भेट भएर आँखा जुत्दाखेरि नै मान्छेलाई त्यतिमै खुसी मिल्थ्यो. बिस्तारै समय फेरिँदै गयो, मान्छे प्रेम हुन्थ्यो, मिसकल आउँदाखेरि पनि मान्छे असाध्य धेरै खुसी हुन्थ्यो. अब अहिले चाहिँ भिडियो कल गर्दा पनि मान्छेमा कहिलेकाहीँ त्यो किसिमको खुसी नभएको हुनसक्छ, होइन? मान्छेहरूमा एक किसिमको, मैले अघि नै भनिहालेँ, को कतिजनासँग एसोसिएट छ भन्ने कुरा आजकल पत्ता लगाउन अहिलेको समय नै एकले अर्कालाई बिलिभ गर्ने समय नै छैन. अहिले यसलाई उसलाई भन्ने नै कुरा छैन कि, कसैले निर्धक्क भएर नबसे हुन्छ. यो समय भनेको त्यस्तो छ. सो अभिभावकहरूले बुझ्नुहुन्छ, अभिभावकहरूले नबुझे जस्तो गरेको मात्रै हो. कहिलेकाहीँ स्कुलमा बच्चाले गल्ती गर्छ, क्लासमै तास खेल्छ, अथवा बाटोमा आउने बेलामा यसो म सासहरू चेक गरिरहेको हुन्छु, चुरोट खाएर आउँछ. मलाई त त्यो देख्ने बित्तिकै थाहा हुन्छ नि, मैले पनि बचपनामा स्कुलमा यो बदमासी गरेका थिएँ, मैले यो यसो गरेका थिएँ भनेर. तर हर चिजलाई त्योसँग तुलना गरेर उसलाई सम्झाउन सकिन्छ, तर हामीले नि यसो गर्थ्यौँ भनेर छोडिदिनु भनेको चाहिँ बच्चालाई बिगार्नु हो.
थाहा भाइ भाइकन पनि हामी जस्तो जस्तो हामी अब यो कुराकानीको अन्त्य अन्त्यतिर पनि हाँस्छौँ. आज आज धेरै बेर कुरा गरेदेखि अझ धेरै कुराहरू आउँथ्यो होला, यद्यपि समयका कारणले. यहाँहरूको मनमा लागेका कुराहरू बिचमा राख्न सक्नुहुन्छ है, मैले जो जिज्ञासा राख्नु पूर्वको समयमा पनि यहाँहरूले राख्न सक्नुहुन्छ. म म्यामसँग आएँ, जस्तो हामीले जिबबको विषयबाट यो आजको कुराकानीको यो उठान गरेका थियौँ, जस्तो परिवारले चाहिँ नि जस्तो जिबबलाई नै हेरेर भन्ने हो भने पनि परिवारले कुन हदसम्मको चाहिँ त्यो नियन्त्रण भनौँ न एक हिसाबले आफ्ना छोराछोरीलाई बुबाआमाले परिवारले भन्दा बुबाआमाले कुन हदसम्मको चाहिँ नियन्त्रण गर्ने ताकि त्योभन्दा ज्यादा हाम्रो यो समाजले यति बेला गरिरहेछ, हामी बुबाआमाहरूले पनि गरिरहेछौँ, त्यति बिघ्न चाहिँ नगरौँ है भन्ने यहाँको सल्लाह एउटा बुबाआमाको साइडबाट, र अर्को चाहिँ यति धेरै स्वतन्त्रता पनि नखोजौँ ताकि त्यति धेरै स्वतन्त्रता खोज्न थालियो भने भोलि आफैलाई त्यसले निल्छ सक्छ भन्ने खालको त्यो कोणबाट पनि यहाँको एकजना मनोविदका रूपमा यहाँको सल्लाह. अब यस्तो छ सर, यसमा चाहिँ अब जीवकको मैले त्यो एउटा कन्टेन्ट भिडियो हेर्न मौका पाएको थिएँ. परिवारको कन्सर्न स्वतन्त्रता दिनु एउटा राम्रो कुरा हो होइन. अब जीवकलाई जुन त्यो एउटा कम्पनीले हायर गरेको छ त्यो कम्पनीबाट पाएको स्वतन्त्रताको आधारमा जीवकले बोलेको हो कि त्यहाँ एकदमै साइन्टिफिक इभ्यालुएसन हुनुपर्छ भन्ने. परिवारको कन्सर्न त स्वतन्त्रता दिँदा दिँदै पनि त माया त रहन्छ नि त. छोरा स्वतन्त्र त हाम्रो हिन्दू समाजमा नै प्र्याक्टिस छ, बुहारी ल्याएपछि छोरालाई छुट्टै राख्ने भन्ने होइन. अहिले स्वतन्त्रता खोजेको यो चाहिँ हजुरलाई एकदमै राम्रो यो साइन्टिफिकली आइरहेछ. अब फेरि ब्याक टु नै जाँदाखेरि हाम्रा पहिलाको समाजमा पनि त लिभ इन रिलेसनसिप थियो नि त. हाम्रा बाहरूले हाम्रा आमाहरूले भनेको सुन्नु भएन, बाहिर राखेका छन् घरमा पो ल्याएको छैन, म पो त ब्याइदिएँ भनेपछि त हाम्रो त यो टेक्नोलोजीले पो त हामीलाई त एकदमै कुनै पनि मिट कुरालाई चाहिँ एकदमै कन्सर्न बनाएको. हिजो चाहिँ एउटा टोललाई थाहा हुने कुरा अहिले समाजमा आएको छ एक्सप्लोर हुँदाखेरि, त्यही कुरा आफ्नो अगाडि आउँदाखेरि ममा पनि भयो कि भन्ने हामीलाई कन्सर्न गराएको. तर हिजो लुकेर गरिन्थ्यो नि, जस्तो हिजोका दिनमा विवाहेत्तर या विवाह पूर्वका सम्बन्ध हिजोका दिनमा पनि थिएन नि. त्यो त यसरी मिडियामा यसरी कभरेज भएर आउँदैन थियो, डिस्कसनको टपिक बन्दैन थियो होइन. त्यसलाई चाहिँ प्राइभेट प्र्याक्टिस नै थियो हाम्रो बाहारको त्यो होइन. अहिले तर समाजले के दिएको छ भन्दाखेरि कानुनको हिसाबले दुइटैलाई स्वतन्त्रता दिएको छ र एक्सपेरिमेन्ट भइरहेको छ. अब जीवकको केसमा हेर्ने हो भने पनि त्यो परिवारको कन्सर्नलाई मैले चाहिँ एकदमै रेस्पेक्ट गर्छु. एउटा एज अ मदर जुन उहाँले कन्सर्न देखाउनु भएको छ त्यो कुरालाई चाहिँ हामी सबैले बुझ्नुपर्छ र त्यो चाहिँ एउटा साइन्टिफिक इभ्यालुएसनको टिम बस्नुपर्छ. कन्सर्न के हो र बिचको बाटो मिडल पाथ के हो त सबैको भलाइको लागि त्यो सोचिनुपर्छ. र जीवकको कुरामा चाहिँ जीवकले चाहिँ मैले चाहिँ 18 वर्षपछि स्वतन्त्र चाहिँ बाँच्न पाउनुपर्छ भने जीवकले मात्रै पाएन, जीवक एउटा प्रतिनिधि पात्र हो, सबै परिवारले चाहन्छ. जस्तो तपाईँलाई पहिला पहिला छोरीहरू चाहिँ आमाहरूले कसरी चाहिँ स्पिरिचुअली उहाँहरूलाई गाइड गरिरहेको थियो भने तपाईँलाई उमेरमा ऐना हेर्न मन लाग्छ नि त. अब एज अ मनोविदको हिसाबले छोरीले ऐना हेरेन भने म क्वेसन गर्छु. आमाहरूले के भन्थ्यो भने धेरै ऐना हेऱ्यो भने बुढो श्रीमान पाउँछ भनेर त्यसरी गाइड गरिरहेको थियो. हाम्रो गाइड गर्ने मूल्य मान्यताहरू फरक थियो होइन. अब अघि नै दुइटा बहिनीहरूको चाहिँ यौन र सेक्सको कुरालाई हेर्ने हो भने अब हामी आफै हेरौँ त मसँग म त्यस्ता महिला बहिनीहरू महिला दिदी बहिनीहरू त्यस्ताहरूसँग पनि काम गर्छु, उहाँहरूलाई क्वेसन सोध्छु. हामीलाई स्वभावले के देखेको छ भने केटी मान्छेले कोही मन पर्यो भनेर भन्ने आँट मन पर्यो भने पनि भन्न सक्दैन, किनभने पहिला केटाले नै भन्नुपर्छ भन्ने एउटा राखेको छ. मनोविदको हिसाबले सरले पनि कसैलाई राख्न सक्नुहुन्छ होइन. मनोविदको हिसाबले म के हुन्छ नि विवाहिता महिलाले टाउकोमा सिन्दुर हुँदाखेरि पनि कोही केटापछि अट्र्याक्सन हुनसक्छ. तर अट्र्याक्सन भनेर म मन पर्यो भन्नु र सँगै बसेर कफी खानु र सँगै लिभिङ रिलेसनसिपमा बस्नु र अर्को परिवार छोडेर फेरि यहाँ आउनु भनेका ती फरक पाटाहरू हुन्. यो मैले एउटा मनोभावनाको मनोदशाहरू उनीहरू सबै टाइममा हुन्छ लभ भनेको. त्यसलाई कसरी डिफाइन गर्ने? ल 60 इयर्सको चाहिँ केटीले म चाहिँ मेरो केटा मन परेन अर्को केटासँग चाहिँ म बस्छु भनेर उसले आफ्नो मनोदशा बोलेको छ भने त्यो मनोदशालाई म चाहिँ स्वाभाविक रूपमा लिन्छु. तर अब बस्दाखेरिको फाइदा बेफाइदा 60 इयर्सपछि त तिमी प्रजनन बच्चा पाउनेमा जाँदैनौ, तिम्रो श्रीमान पछिको लोन लिने यसमा, त्यो कुरालाई हामीले चाहिँ साइन्टिफिकली इभ्यालुएसन गरेर त्यसको चाहिँ एउटा मिडल पाथ भन्छौँ नि बिचको कुरालाई लिनुपर्छ. र अहिलेको केसलाई पनि हेर्ने भने मैले जीवकले बोलेको चाहिँ एउटा प्रतिनिधि पात्र हो, मैले त्यसरी हेरेको छु कि. त्यो चाहिँ रङ पनि भन्दिनँ म, राइट पनि भन्दिनँ, तर आमाले देखाएको जुन एउटा कन्सर्न छ नि त्यसलाई चाहिँ एकदमै सेन्सिटिभ तरिकाले लिनुपर्छ. आमाको कन्सर्न के छ भन्दाखेरि
कहीँ मेरो छोरालाई त युज त गरेको छैन. जीवनको कन्सर्न के छ भन्दाखेरि मैले कमाएको पैसा म जसलाई दिउँ. तर हाम्रो पुरानो मान्यता के हुन्छ नि, छोराले कमाएर पाल्नुपर्छ भन्ने छ. भनेपछि त्यही केही कन्फ्लिक्टका कुराहरू छन्, त्यसलाई हामीले चाहिँ एकदमै सोच्नुपर्ने हुन्छ. त्यसले भोलि जीवनको जीवन पनि एकदमै बर्बाद नहोस्, त्यो आमाले पनि भोलि डिप्रेसनमा गएर छोराको वियोगमा चाहिँ कुनै दुर्घटनाहरू नहोस्, हामी चाहिँ कन्सर्न चाहिँ हुनुपर्छ. तर यो स्वतन्त्रताको कुरा हिजोका कुराहरूमा पनि थिए, किन हामी योग माया स्वतन्त्रताको एउटा प्रतिमूर्ति मूर्ति होइन र उनी चाहिँ आफ्टर म्यारिज के अरे उनले चाहिँ दुईपटक विवाह गरिन्, उनका फलोअरहरू केटाहरू पनि थिए. तपाईँलाई स्वतन्त्रताको एउटा एक्सपेरिमेन्ट हो नि त, त्यो नलेखिएको कथा हो. तर अब अहिले चाहिँ तपाईँलाई हामी बोल्दैमा होइन मिडियामा आउँदैमा त्यो मान्छे ठुलो भन्ने हो कि त्यसलाई क्रिटिकली इभ्यालुएसन गर्ने हो कि होइन, मैले त ठ्याक्कै किनभने एउटा मनोविदले संसारमा कुनै पनि मान्छेलाई ठ्याक्कै दोष लाउँदैन. त्यो बेलाको उसको मनोदशा कस्तो थियो, जीवकै केसमा पनि अहिले आएर उसले यसरी बोलेको हो कि, उसको पहिलाको ग्रुमिङ कस्तो थियो कि, अहिलेको रिसेन्ट बिहेभियर हो कि, त्यो बिहेभियरले चाहिँ जीवकलाई नै हार्म गर्छ कि भन्ने कुरा चाहिँ हामी कन्सर्न चाहिँ हुनुपर्छ. मेरो चाहिँ त्यही नै धारणा छ. सृष्टिजी, अन्तिममा हामीले जीवकको विषयबाट आजको कार्यक्रमको उठान गऱ्यौँ र यही विषयमा चर्चा गर्दै कार्यक्रम पनि सक्दैछौँ होइन. तपाईँ यो जवाबको सन्दर्भलाई र अहिलेसम्म हामीले जे जे विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहन्छु भनेपछि जीवको कुरा आयो, जीवको प्यारेन्ट्सको कुरा आयो होइन. तर जीवक अहिले जुन अवस्थामा छ नि, जो उसलाई फ्रिडम चाहिएको छ, ऊ अहिले 81 आएर फ्रिडम उसलाई चाहिएको त होइन नि त. उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ र उसले सानैदेखि कस्तो संस्कार पायो भन्ने कुरा पनि हुन्छ क्या. किनभने पछि मान्छे 81 चेन्ज हुने त होइन नि त. उसले उसलाई त्यही अनुसारको वातावरणमा ऊ जन्मेको थियो होइन, ऊ हुर्केको थियो, उसले हुर्क्यो अनि ऊ बढ्दै गयो, उसलाई फ्री राख्यो अनि अहिले 81 आएर त्यहाँ नजा, तैँले त्यस्तो नगर भन्दा उसले त पक्कै पनि मान्दैन नि त. किनकि उसले पहिले नै फ्रिडम उसलाई ऊ केयरलेस भएको छ होइन, ऊ जामन लाग्यो गएको छ अनि उसले पहिला पनि भनेको थियो ऊ आफ्नो मम्मीहरूसँग बस्दैन, मम्मीहरूसँग बोल्दैन भनेर उसले पहिले मैले कता कता सुनेको थिएँ. भनेपछि उसले पहिला नै उसको वास्ता गरेको थिएन अनि पछि आएर अहिले उसलाई त यस्तो नगर उस्तो नगर भन्दा त उसले मान्दैन नि त. त्यही भएर यो कुरा चाहिँ प्यारेन्ट्सले के बुझ्नुपर्छ भनेपछि आफ्नो बच्चा बच्चीले आफूले आफ्नो बाटोमा आफूले सोचेको बाटोमा हिँडिदियोस् भन्ने चाहनुहुन्छ भने उहाँले आफ्नो बच्चा बच्चीलाई सानै छँदाखेरि एकदम केयर गरेर होइन यो बाटो राम्रो यो बाटो नराम्रो भनेर सानैदेखि नै सम्झाउनुपर्छ बुझाउनुपर्छ होला जस्तो चाहिँ. उहाँको सृष्टिजीले भन्नुभएको चाहिँ मलाई एकदम सही लाग्यो. अनि यो चाहिँ के हुन्छ भने मान्छेले सानैदेखि जे सिक्दै आयो नि त्यो चाहिँ धेरै एकदम क्याच गर्दै आउँछ के. जुन संस्कारमा जुन सोसाइटीमा हामी हुर्क्यौँ नि हामी त्यस्तै बन्दै जान्छौँ के. त्यही भएर आफ्नो छोराछोरी केही नहोस् अनि यता गलततिर नलागोस् भन्नेमा चाहिँ प्यारेन्ट्सको सबैभन्दा ठुलो हात हुन्छ. त्यही भएर उसलाई सानैदेखि राम्रो बाटोमा लानलाई अनि यो राइट यो रङ भनेर ऊ गर्न चाहिँ प्यारेन्ट्सको सबैभन्दा ठुलो भूमिका हुन्छ क्या. त्यही भएर कहिले चाहिँ यस्तो हुन्छ कि फ्यामिलीमा राम्रो कल्चर अथवा राम्रो प्यारेन्टिङ हुँदाहुँदै पनि के राम्रो संस्कार हुँदाहुँदै पनि बाहिरको संस्कारहरूले पनि कति कुरा इफेक्ट गरिरहेको हुन्छ नि त. त्यही भएर त्यो चाहिँ संस्कारमा पनि भर पर्छ. अब हामी कार्यक्रम टुङ्ग्याउँदैछौँ, हामीले जीवकको विषयबाट कार्यक्रमको उठान गऱ्यौँ र यही विषयबाट नै कार्यक्रम पनि सक्दैछौँ. सर एकजना गायक भने जुन हामी हिपहप गायकहरूले त यस्तो त बोल्न पाउनु पऱ्यो नि क्यामेराका अगाडि माइकका अगाडि भनेर उहाँले जे भन्नुभएको थियो नि, त्यो विषयमा चाहिँ यहाँ के भन्न छ? अब सबैलाई आफ्नो आफ्नो शैली ठिक लाग्छ. अब मैले हिपहपकै कुरा गर्ने हो भने हामी पनि आजभन्दा अलि अगाडिकै जेनेरेसन भए पनि हामी पनि ऱ्याप सुनेरै हुर्किएको मान्छेहरू हौँ. त्यहाँ गाउँले जीवनका कुरा हुन्थे, देशका कुरा हुन्थे, अन्य अन्य कुराहरू हुन्थे. खोइ हामीले सानोमा सुनेको ऱ्यापमा त्यो बेलामा सुन्ने गीतहरूमा यो किसिमको प्रवृत्तिहरू हामी भेट्नाउँदैनथ्यौँ. जो हामी अहिले पनि उहाँहरूसँग साथसाथै हाम्रै गीतहरूमा पनि ऱ्यापहरू गाइरहनु भएको छ. निर्णयजी हुनुभयो, पहिलाका अरू जोहरू हुनुहुन्थ्यो होइन. अब यो कुरा चाहिँ के हो भने उहाँले के भन्नुभयो चाहिँ म पटक्कै जाँदै जान्न.
अब यो परिवारले तँलाई ऱ्याप नगा भन्यो भने त्यो चाहिँ किन भनेको भने जस्तो मलाई पनि कुनै पनि अभिभावकले छोराछोरी नपढेर गिटार बजाएर बिहानदेखि बेलुकैसम्म गिटार बजाएर चोकमा बसेको मनै पराउँदैन. अब हामी कतिपय सुन्छौँ ग्ल्यामर भन्ने क्षेत्र यस्तो खराब छ अरे भन्ने सुन्छौँ कि छोरीहरू बेलुका डान्स सिक्न गयो अथवा फिल्म टेलिफिल्म खेल्न जाने रे भन्यो भने अभिभावकले त्यसलाई राम्रो मान्दै मान्नुहुन्न. यदि नराम्रो हो भने फेरि झरना थापाले आफ्नो छोरीलाई चाहिँ त्यत्रो स्टार बनाइरहनु भएको छ. बद्री अधिकारी सरले चाहिँ आफ्नो छोरी के अधिकारीलाई त्यही सेक्टरमा लाउनु भयो आफै त्यही क्षेत्रमा काम गरेर पनि हरेकले आफ्नो छोराछोरीलाई जो त्यो सबैभन्दा ठुलो कुरा के रहेछ मलाई पनि गीत नगाऊ त भन्नु भएन तर अब घरमा पढाउन लेखाउनको लागि त्यत्रो ठुलो समस्या छ मेरो एल्बम निकालिदिने त कहाँ मेरो बुवा आमाको हैसियत थियो र गीत गाएर तैँले केही गर्न सक्दैनस् भन्नु भनेको त झन् राम्रो गरोस्ले यसले आफ्नो मनभित्रबाट चाहिँ अझ यस्तो लियोस् कि यसले हामीलाई गरेर देखाओस् भन्ने पनि हुन्छ. अब म अहिले रिसाएर मेरो बाबाआमाप्रति मलाई उहाँहरूले गीत नगा भन्नुहुन्थ्यो उहाँहरूको मनमा कतै कतै थियो नि उहाँहरू अरू कसैलाई गएर सुनाउनु पनि हुन्थ्यो मेरो छोराले कस्तो राम्रो गीत गाउँछ भनेर तर हाम्रो अगाडि चाहिँ गाली गरे जस्तो गर्नुहुन्थ्यो. अब कुरा के हो बाबाआमाले मलाई हेल्प गर्नु भएन अब मैले बाबाआमालाई मलाई हेल्प गर्नु भएन भनेर चित्त दुखाउनुभन्दा मेरो छोरोलाई चाहिँ म्युजिक क्लास हालिदिए भयो अनि न जब बुझ्न पनि पर्यो त्यो फिल्डमा लाग्दा के हुन्छ त्यो क्षेत्रको फाइदा के हो त्यसमा गर्दा के हुन्छ भन्ने खालको कुरा बुझिसकेपछि आफ्नो छोराछोरीलाई गराउँदा हुन्छ आफ्नो बुवा आमाहरूलाई यसरी चाहिँ गाली गर्नु अथवा त्यसलाई गलत तरिकाले त्यसरी हेर्नु चाहिँ राम्रो होइन भन्छु. म्याम अन्त्यमा केही छ के भन्नुहुन्छ? सरले भने जस्तै अब अहिलेको हाम्रो गायककै कुरा गर्ने हुनाले त्यो एजले उसले क्रिटिकल्ली इभ्यालुएसन गर्ने एज त होइन होला उसको कुरा त किन भन्दाखेरि टिन एजको छ उसले फ्रिडम चाहिरहेको छ उसले ऱ्याप ब्याटलमा पनि छुट्टै प्रकारको एक्सप्लोरेसन गरिरहेको छ होइन अनि कुनै कम्पनीले उसलाई चाहिँ एड्रेस गरिरहेछ उस त्यो कम्पनीसँग इन्टाइटल भएर काम गरिरहेछ ऊ त्यही रमाइरहेको छ नि त त्यो एउटा नयाँ एक्सप्लोरेसन भएको हुनाले कुनै समयमा गइसकेपछि फेरि उसले क्रिटिकल एनालाइसिस गर्ला पनि. अनि अघि सरले भने जस्तै आफआफ्नो विधाहरू हुन्छ सङ्गीतको क्षेत्रमा फाइदा बेफाइदा होइन ग्ल्यामरस फिल्ड हो त्यसको हरेक फिल्डमा हुन्छ राम्रो मान्छे नराम्रो मान्छे राम्रो पक्ष नराम्रो पक्ष हामीले चाहिँ पहिला एजुकेट गर्न सक्यौँ भने चाहिँ त्यसले पक्कै पनि राम्रै तथ्य निकाल्छ जस्तो लाग्छ मलाई. हुन्छ कार्यक्रम यहीँ सकौँ. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद आजको प्रेसका तर्फबाट. थ्याङ्क यू सर. हस् नमस्कार. आदरणीय दर्शकवृन्द हामी विशेष गरी जिबब जो एकजना ऱ्यापर गायक उहाँको पछिल्लो प्रस्तुति र उहाँका सन्दर्भमा जो बाहिर आएका विषयहरू छन् यिनै विषयमा केन्द्रित रहेर विभिन्न अतिथिहरूसँग कुराकानी गरिरहेका थियौँ. अहिलेको पुस्ता र योभन्दा अघिल्लो पुस्ताले समाज र यहाँका विभिन्न विषयवस्तुलाई हेर्ने दृष्टिकोण कस्तो छ र कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामी उहाँहरूसँगको यो कुराकानीसँगै आजको प्रेसको यो फरक र विशेष प्रस्तुति अहिलेका लागि यहीँ सक्छौँ. पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.